ल अगाडिको क्लासमा हामीले ठ्याक्कै समय हेरेको थियो है त के अरे इनपुट नम्बरहरू इनपुट गर्ने समय हेरेको थियो स्क्यानएफको बारेमा हेरेको थियो त्यसमा चाहिँ हामीले तीनवटा हेऱ्यौँ है त इन्टिजर अनि त्यसपछि क्यारेक्टर अनि त्यसपछि फ्लोटको बारेमा है त अब नम्बरहरू मात्रै राख्नुपर्ने छ भने इन्टिजर युज गर्ने पोइन्ट पछि राख्नुपर्ने छ भने फ्लोट युज गर्ने अनि त्यसपछि एउटा लेटर मात्रै राख्नुपर्ने छ भने चाहिँ त्यसलाई हामीले क्यारेक्टर भनिन्छ अनि त्यसमा चाहिँ क्यारेक्टर राख्ने भन्ने कुरो थियो है त अब आजको फर्स्ट टपिक हजुर सब ब्याकग्राउन्ड नोइज आयो जस्तो लाग्यो के केयर गरिरहेको छ अहिले क्लियर हेलो सुनिँदैछ हेलो सुनिँदैछ के साउन्ड आएको छैन आइरहेको छ सर म्युट हजुरले म्युट गरेपछि आउँदैन मैले सबैलाई म्युट गरेपछि चाहिँ हेर्नु ल पक्ने त तपाईँकोबाट आयो जस्तो लाग्यो सर ब्लू कलर अहिले आएको छैन भन्ने कुरो आइरहेको छ सर अहिले पनि केबाट साउन्ड आउँदैछ त्यसो गर्छु ल म अहिले आएको छ ठिक छ नि होइन सुनिँदैछ ठिक छ सर अहिले चाहिँ ठिक छ सर त्यो इयरफोनमै प्रब्लम रहेछ है त्यसलाई ठिकै छ ल आजको टपिक सुरु गरेँ है त मैले डिफाइनिङ सिम्बोलिक कन्स्टेन्ट्स सर हेलो सर हजुर सर एउटा क्वेसन सोध्नु थियो यहाँ के अरे सर यो क्यारेक्टर प्रिन्ट गर्दा चाहिँ किन प्रिन्ट हुँदैन स्क्यानअप गरेर मैले च्याटमा एउटा फोटो सेयर गरेको छु त्यो अहिले पठाउँदै गर्नु कि अहिले लास्टतिर डिस्कस गरौँला ल त्यो कुरा हस् तपाईँको स्क्रिन सेयर गरेर अनि हामी हेर्छौँ नि त के भएको रहेछ भनेर त्यसमा करेक्सन गरौँला ल आजको यो टपिक भनेको चाहिँ डिफाइनिङ सिम्बोलिक कन्स्ट्यान्ट भन्ने कुरा छ है त अब के हुन्छ भनेपछि हामीले चाहिँ सिम्बोलिक भ्यालुहरू चाहिँ युज गर्नुपर्ने हुन्छ जस्तो एउटा पपुलर भ्यालु भनेको चाहिँ पाई भन्ने कुरा छ है त अब के हुनसक्छ भनेपछि हाम्रो कोड एकदमै लामो हुनसक्छ अनि हामीले थुप्रो ठाउँमा चाहिँ त्यस्तो भ्यालुजहरू युज गर्न सकेको हुन्छ है त अब त्यो युज गर्दाखेरि चाहिँ के हुन्छ भनेपछि कहिलेकाहीँ त्यो भ्यालुहरूको डेसिमल प्लेससम्म चेन्ज गर्नु पर्यो अथवा त्यो भ्यालुहरूलाई राउन्ड अफ गर्नु पर्यो अथवा त्यसको डिजिट्सहरू बढाउनु पर्यो त्यस्तो केही काम गर्नुपर्ने छ भने चाहिँ अब हामीले थुप्रो ठाउँमा लेखेको छौँ भनेपछि थुप्रो ठाउँमा त्यो कोडमा चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ है त अब त्यसलाई अलिकति सजिलो पार्नको लागि अब यो सिम्बोलिक कन्स्ट्यान्टको भ्यालु यो फिक्स हो यो सबैतिर यही युज हुन्छ भन्ने एउटा कन्सेप्टले चाहिँ हामीले के गरिन्छ भनेपछि सुरुमै त्यो सिम्बोलिक कन्स्ट्यान्टहरूको भ्यालुहरू चाहिँ हामीले सेट गरिन्छ है त अब यो चाहिँ कहाँ गरिन्छ भनेपछि त्यो प्रोग्रामको चाहिँ डेफिनेसन सेक्सनमा गरिन्छ है त अब हाम्रो प्रोग्राम कस्तो थियो भनेपछि हाम्रो स्ट्रक्चर चाहिँ पहिला डकुमेन्टेसन सेक्सन भन्ने थियो त्यसपछि हाम्रो डेफिनेसन सेक्सन भन्ने थियो अनि त्यसपछि बल्ल त्यो ग्लोबल भेरिएबलको पार्ट सकेपछि त्यो लिङ्क सेक्सन भइसकेपछि अनि ग्लोबल भेरिएबलको पार्ट सकेपछि अनि बल्ल हाम्रो के आउँथ्यो भनेपछि अन्तिममा चाहिँ त्यो मेन फङ्सनवाला पार्ट आउँथ्यो है त अब सुरुमा डकुमेन्टेसन र हामीले त्यो लिङ्क सेक्सनवाला चाहिँ हेरिहाल्यौँ होइन त्यसपछि अर्को डेफिनेसन सेक्सन भन्नेमा चाहिँ हामीले चाहिँ सिम्बोलिक कन्स्ट्यान्टहरू राखिन्थ्यो आज चाहिँ त्यसको बारेमा अलिकति पढिन्छ है त अब यो डकुमेन्टेसन सेक्सनमा राखिन्छ भन्ने कुरो भइहाल्यो होइन त्यसपछि वी निड सम कन्स्ट्यान्ट्स इन अ प्रोग्राम रिपिटेडली भन्ने कुरो अब यसमा चाहिँ इक्जाम्पल दिनु पर्दाखेरि चाहिँ पाई इक्वल्स टु 3.1415 भन्ने यस्तो भ्यालुहरू भयो है त अब यसरी चाहिँ हामीले यो भ्यालु चाहिँ अब 24/7 भनेको 3.1415 भन्ने भ्यालु चाहिँ हामीले युज गरिराख्नुपर्ने हुन्छ भनेर अब यसलाई चाहिँ हामीले भन्यौँ है त एउटा सिम्बोलिक कन्स्ट्यान्ट भनेर भन्यौँ है त अब यही कुरा चाहिँ हामीले प्रोग्रामिङमा पनि गर्न सकिन्छ है त सुरुमै एउटा पाई भन्ने एउटा भेरिएबल जस्तो बनाएर अब यसमा चाहिँ हामीले माथि नै डिक्लेयर गरिन्छ त्यो कुरा
त्यो डेफिनेसन सेक्सनमा डिफाइन गरिसकेपछि त्यो भ्यालु चाहिँ हामीले पाई भन्ने कुरो अरू ठाउँमा युज गरिन्छ अनि त्यसको भ्यालु चाहिँ कति हुन्छ भनेपछि अब यहाँ 3.1415 सेट गरेपछि त्यही भ्यालु आउँछ है त। अब सर हजुर स्क्रिन शेयर गर्नु भएको छैन? सेयर भएको छैन र? भइरहेछ सर। मेरोमा भइरहेछ सर। भइरहेछ। यता पनि भएको छैन सर। तिमीले पिन हानेको छैन होला अनि अर्को पिन छ होला सायद। ल भइरहेछ भने ठिकै छ ल। ह्याज डिफाइन यसको सिन्ट्याक्स भनेको चाहिँ ह्याज डिफाइनबाट सुरु हुन्छ सिम्बोलिक नेम त्यसपछि भ्याल्यु है त। पछाडिपट्टि सेमिकलन हुँदैन है त यसमा। यो चाहिँ यसरी जान्छ है त। सुरुमा ह्याज डिफाइन भनेर लेखिन्छ अनि त्यसपछि सिम्बोलिक नेम के हो भनेर जस्तो पाईहरू लेख्न सकिन्छ अनि त्यसपछि हाम्रो के हुन्छ भनेपछि पछाडिपट्टि भ्यालु लेखिन्छ है त। अब यहाँ हाम्रो इक्जाम्पल के हुन सक्यो भनेपछि ह्याज डिफाइन PI 3.1415 भन्ने कुरो हुन सक्यो। अहिले त्यो प्रोग्रामिङमा पनि त्यो गरिहालिन्छ त्यो कहाँ लेख्ने भन्ने कुरो। अनि यो चाहिँ के छ भनेपछि ह्याज डिफाइन भनेको चाहिँ हाम्रो एउटा प्री प्रोसेसर डाइरेक्टिभ हो है त। यसलाई चाहिँ के भन्छ भनेपछि प्री प्रोसेसर डाइरेक्टिभ भन्ने कुरो। यो भनेको चाहिँ नामले के भन्छ भनेपछि प्री प्रोसेसर भनेर भन्छ है त। अब यो कस्तो हुन्छ भनेपछि कम्पाइलेसन हुँदाखेरि चाहिँ के हुन्छ भनेपछि पुरै कोड कम्पाइल हुनुभन्दा अगाडि के हुन्छ भनेपछि यो प्री प्रोसेसर डाइरेक्टिभ भनेर त्यो कम्पाइलरले आफै खोज्छ। त्यसपछि हामीले कुनै एउटा सिम्बल लेखेका हुन्छौँ त्यो सिम्बलको अब भ्यालुजहरू हुन्छ त्यो भ्यालु चाहिँ त्यो प्रोग्रामको जुन जुन पार्टमा लेखेको छ हो त्यहाँ त्यो भ्यालु गरेर रिप्लेस हुन्छ है त। यो चाहिँ अगाडि नै हुन्छ है त। यो प्रोग्राम एक्जिक्युट हुनुभन्दा अगाडि हुने स्टेपले भएकोले चाहिँ यसलाई चाहिँ नाम चाहिँ प्री प्रोसेसर डाइरेक्टिभ भनेर भन्यो है त। जस्तो हामीले डिफाइन गर्दा माथिको पोर्सनमा गरिन्छ ह्याज डिफाइन PI 3.1415 भन्दै अनि त्यसपछि के हुन्छ भनेपछि त्यो कम्पाइलेसन कम्प्लिट हुनुभन्दा अगाडि चाहिँ त्यो कोडको अब हामीले मेन पोर्सनमा राखेको हुन्छ। अब मेन पोर्सन अरू फङ्सनहरूमा राखेको हुन्छ त्यो PI भन्ने कुरो। अनि त्यसपछि त्यो PI जहाँ जहाँ लेखेको छ त्यहाँ के हुन्छ भनेपछि हाम्रो त्यो 3.1415 भन्ने भ्यालु चाहिँ त्यहाँ गएर बसेको हुन्छ है त। त्यो चाहिँ रन हुनुभन्दा अगाडि नै हुन्छ। रन हुँदाखेरि चाहिँ के हुन्छ भनेपछि त्यो 3.1415 भन्ने कुरो देख्छ है त। PI भन्ने कुरो देख्दैन। त्यो अगाडि नै भएको हुनाले चाहिँ यो अगाडि नै प्रोसेस भएको हुनाले चाहिँ यसको नामै के छ भनेपछि प्री प्रोसेसर डाइरेक्टिभ भनेर छ है त। जस्तो यसको एउटा इक्जाम्पल हेर्नु पर्यो भनेपछि हामीले अब डकुमेन्टेसन सेसनदेखि अनि लिङ्क सेसनदेखि तलपट्टि यसरी ह्याज डिफाइन भनेर लेखिन्छ अनि सिम्बलको नाम चाहिँ सपोज PI भनेर भयो। त्यसपछि भ्यालु भनेको 3.1415 भनेर हामीले यसरी सेट गऱ्यौँ अरे है त। अब यो गर्नु भनेको यो ह्याज डिफाइन सिन्ट्याक्सको पार्ट भयो। सिम्बलको नाम PI भनेर भयो। भ्यालु चाहिँ कति भनेपछि 3.1415। यसमा अगाडि फ्लोटहरू लेख्नु पर्दैन पछाडि सेमिकलनले क्लोज गर्नु पर्दैन है त। यो ह्याज डिफाइन अनि त्यसपछि ह्याज इन्क्लुडवाला पार्टहरूमा चाहिँ पछाडि सेमिकलन चाहिँदैन। त हामीले इन्क्लुड stdio.h गरेर पनि हामीले सेमिकलन राख्नु पर्दैन। त्यसरी नै यहाँ पछाडि सेमिकलन राख्नु पर्दैन है त। अब प्री प्रोसेसर डाइरेक्टिभ भएकोले के हुन्छ भनेपछि अब हामीले प्रोग्राममा सपोज कतै होइन अनि सपोज सर्कलको एरिया निकालेको छौँ भनेपछि हाम्रो कोड के हुनसक्छ भनेपछि एरिया इक्वल्स टु PI इन्टु R इन्टु R हुनसक्छ है त। वेयर R भनेको चाहिँ अब रेडियस जस्तो अनि हाम्रो रेडियसको भ्यालु चाहिँ युजरसँग माग्यौँ भने पाई इन्टु R इन्टु R भनेको पाई R² भयो। पाई R² भनेको एरिया अफ सर्कल भयो है त। हामीले यसरी कोड कतै लेखेको हुनसक्छ है त। अब यो के हुन्छ भनेपछि प्री प्रोसेसर डाइरेक्टिभ भएको हुनाले कम्पाइलेसन टाइममा चाहिँ के हुन्छ भनेपछि त्यो कम्पाइल अब त्यो पुरै कोड कम्पाइल हुनुभन्दा अगाडि प्री प्रोसेसर डाइरेक्टिभलाई खोज्छ। त्यस्तो छ भनेपछि के गर्छ भनेपछि अब यहाँ के हुन्छ भनेपछि यो कोड चाहिँ कस्तो हुन्छ भनेपछि कन्भर्ट भएर A इक्वल्स टु 3.1415 इन्टु R इन्टु R यस्तो हुन्छ। यो चाहिँ यो भनेको एक्सपान्ड हुन्छ यो कुरा भनेर जस्तो बुझ्दा पनि भयो है त। अब यो एक्सपान्ड भएपछि के हुन्छ भनेपछि जब कोड एक्जिक्युट हुन्छ त्यतिखेर त्यो कोडमा चाहिँ के देख्छ भनेपछि यो पोर्सनमा पुगिसकेपछि 3.14 इन्टु R इन्टु R देख्छ अनि त्यसपछि R को भ्यालु चाहिँ युजरसँग लिएको हुन्छ अनि त्यो भ्यालु चाहिँ हाम्रो 3.14 सँग मल्टिप्लाई हुन्छ है त। R दुईचोटि मल्टिप्लाई R सँग यो 3.14 इन्टु R हुन्छ पहिला अनि त्यसपछि ओभरअल यो अर्को R सँग माल्टिप्लाई भएर हाम्रो पाई R² जस्तो भयो है त। हामीले यसरी चाहिँ डिभाइड गरेको है त। यो भनेको एरिया सर्कलको एरिया भने जस्तो पाई R² भनेर यसरी चाहिँ हुन्छ है त। यो हामीले बुझ्नु पर्यो। अब यो लेख्ने भनेको चाहिँ कहाँ रहेछ भनेपछि यसलाई कहाँ लेख्ने भनेपछि डेफिनेसन सेसनमा भनेर है त। सर यो गर्नु र के अरे भ्यारिएबल डिफाइन गरेर त्यसको भ्यालु दिने एउटै होइन? यो मेन मात्रै प्रोग्राम हुँदाखेरि चाहिँ एउटै हो होइन।
जस्तो त्यो फरक चाहिँ पर्दैन। जस्तो अब यहाँ माथि डिफाइन गरे पनि यहाँ मेनभित्र डिफाइन गरे पनि त्यो दुइटैमा चलिहाल्छ फ्लोट भनेर डिफाइन गरिसकेपछि। तर के हुन्छ भनेपछि यो हामीले यो के अरे डेफिनेसन सेसनमा गरेको चाहिँ फाइदा के हुन्छ भनेपछि हाम्रो भोलिका दिनमा प्रोग्राम चाहिँ मेन मात्रै पनि नहुन सक्छ है त। हाम्रो अब मेन बाहेक अरू फङ्सनहरू पनि हुन सक्छन्, त्यहाँ पनि हामीले यो पाई भन्ने भ्यालु युज गरेको हुन सक्छौँ। अब यसरी माथि नै डिफाइन गर्दा यो सबैतिर चिन्ने भयो। अब मेनमा मात्रै डिफाइन गर्दाखेरि चाहिँ मेनमा मात्रै चल्ने भयो है त। तर उयसमा चाहिँ अब अनि अर्को चाहिँ यो बेनिफिट के छ भने सिम्पली प्रोसेस डाइरेक्टिभ गरेर यसरी माथि डिफाइन गरेको अर्को फाइदा के छ भनेपछि यो चाहिँ अब त्यो कम्पाइलेसन हुँदैखेरि त्यसको भ्यालु गरेर यहाँ गएर बसिरहेको हुन्छ। अनि यो बसेको हुँदाखेरि पछि एक्जिक्युट हुँदा त्यसको टाइम चाहिँ छिटो हुन्छ है त। एक्जिक्युट हुँदा उसले सिधै देख्ने भनेको 3.1415 भन्ने कुरो देख्छ, अनि R/R देखेर त्यसलाई मल्टिप्लाई गरिदिन्छ। भनेपछि एक स्टेप सोल्युसन भयो जस्तो है त। यो भ्यालु आएर यहाँ आएर बसेको हुन्छ। अनि यहीँ डिक्लेयर गर्दा चाहिँ के हुन्थ्यो भने चाहिँ जतिखेर त्यो कोडको ठाउँमा पुग्थ्यो त्यतिखेर बल्ल भ्यालु रिप्लेस हुने काम हुन्थ्यो। अलिकति फरक चाहिँ छ, तर लजिक पार्टमा चाहिँ फरक पर्दैन है त। किनभने हाम्रो प्रब्लम चाहिँ सल्भ हुन्छ दुइटै तरिकाले। हामीले त्यो मेनभित्र एउटा भेरिएबल डिफाइन गरेर त्यहाँ भ्यालु राख्नु र अनि यहाँ राख्नु चाहिँ लजिक चाहिँ उस्तै हुन जान्छ है त। हाम्रो प्रब्लम चाहिँ सल्भ हुन्छ दुइटै तरिकाले। ग्लोबल भेरिएबल जस्तो भएन सर यो? अलिक फरक भयो। ग्लोबल भेरिएबल भएको चाहिँ हामीले फेरि त्यसको तलपट्टि त्यो डिफाइन गर्ने ठाउँ पनि छ। त्यसमा चाहिँ भेरिएबलको टाइप कुन हो, भेरिएबलको नाम कुन हो, अनि त्यसपछि भेरिएबलको भ्यालु कति हुन्थ्यो भन्थ्यो। त्यो ग्लोबल भेरिएबलमा पनि त्यही केस हुन्थ्यो है त। यो अगाडि नै कम्पाइल टाइममै गएर बस्दैन थियो, त्यो रन हुँदाखेरि चाहिँ जतिखेर त्यो भ्यालु चाहिन्थ्यो त्यतिखेर भ्यालु लिन्थ्यो है त। थोरै फरक चाहिँ छ। अब ग्लोबल भेरिएबल भन्ने कुरो चाहिँ अलिकति हाम्रो त्यो फङ्सन पढ्न थालेपछि मात्रै आउँछ है त। फङ्सन पढेपछि हामीले लोकल भेरिएबल ग्लोबल भेरिएबल भनेर भन्छौँ। अहिले हाम्रो भेरिएबल भनेको चाहिँ जम्मा मेनभित्र मात्रै हुन्छन् है त। ल एउटा अब प्रोग्राम गरौँ। सर हजुर यो मेरो भर्खर स्क्रिन सेयर भयो नि सर, यो माथि के लेख माथि एकचोटि देखाइदिनु न सर। माथिपट्टि डिफाइनिङ सिम्बलिक भेरिएबल्स भनेर पक्नु है त। थोरै त समस्याले गर्दा हेर्न पाइनँ। सर मेरोमा स्क्रिन सेयर देखिएन। एकैछिन म जोइन गर्दैछु फोनबाट फेरि। डिफाइनिङ सिम्बलिक कन्स्ट्यान्ट भनेर छ है, देखिँदैछ है? हजुर सर। ल टपिक चाहिँ ल अब एउटा योसँग रिलेटेड एउटा प्रोग्राम हेरौँ है त। यसको प्रोग्राम भनेको एउटा सजिलो छ। राइट अ प्रोग्राम टु फाइन्ड द एरिया अफ सर्कल भनेर। जस्तो अब माथिको फर्स्ट भन्ने हाम्रो एउटा त्यही भइहाल्यो, इन्क्लुड stdio.h भन्ने कुरो भयो। त्यसमा अलिकति स्पेस छोडेँ मैले, अनि त्यसपछि इन्ट मेन भन्ने कुरो भइहाल्यो। त्यसपछि मेनभित्र हाम्रो कर्ली ब्र्याकेट ओपन गरेर हाम्रो कोड हुन्थ्यो है त, एक्चुअल कोड। अब यसमा चाहिँ के छ भने चाहिँ एकछिन यहाँ भेरिएबल डिक्लेयर गर्ने ठाउँ छोडेको हो। अब हामीलाई के चाहिन्छ भनेपछि फ्लोट दुईवटा भेरिएबल लियौँ हामीले, एरिया र रेडियस भन्ने कुरो। अब यसमा चाहिँ के हुन्छ भनेपछि प्रिन्ट गरौँ इन्टर द रेडियस भनेर। सर सुन्नु न, द रेडियस भयो। अब रेडियसको भ्यालु हामीले युजरसँग लियौँ। ल यतिसम्म त बुझिन्छ नि है?
यतिसम्म बुझिन्छ? बुझिन्छ सर। ल यस ठिक छ। सर। यस सर। ल अब हाम्रो फर्मुला राख्ने ठाउँ भयो। अब एरिया इक्वल्स टु पाई भन्ने सिम्बल यहाँ युज गर्न आँटेको है त। यहाँ पाई भन्ने युज गऱ्यौँ भनेपछि यहाँ माथि पनि हामीले एज डिफाइन पाई भनेर 3.1415 भन्ने कुरो युज गर्यो है त यहाँ माथिपट्टि। अब यो माथि डिफाइन गरिसकेपछि तल लेख्न पाइयो भने जस्तो हो 3.1415 भनेर। अनि त्यसपछि अब यहाँ के गर्न पाएँ भनेपछि यो पाई लेख्न पाएँ मैले। अनि त्यसपछि इन्टु रेडियस यो गर्नु भनेको चाहिँ पाई इन्टु रेडियस भनेको पाई आर स्क्वायर बनाएको है त। अब यसपछि के गर्दा भयो भनेपछि त्यो प्रिन्ट गर्दा भयो है त त्यो भ्यालु। प्रिन्ट गर्यो, प्रिन्ट एफ गरेर एरिया इक्वल्स टु पर्सेन्ट एफ गर्ने। त्यो भ्यालु केमा छ भनेपछि एरिया भन्ने भेरिएबलमा छ। हाम्रो माथिको एरिया र तलको एरिया भनेको एउटै भइहाल्यो। अनि रिटर्न 0 लास्टमा। यति गरेपछि हाम्रो प्रोग्राम कम्प्लिट भयो है त। अब यो प्रोग्राम त्यस्तो धेरै ठुलो केही छैन। जम्मा रेडियसको भ्यालु युजरसँग लिएको हो, त्यसलाई चाहिँ रेडियस भन्ने भेरिएबलमा राखेको, त्यसपछि एरिया भन्नेमा क्यालकुलेट गरेको पाई इन्टु आई इन्टु आर गरेर त्यो भनेको पाई आर स्क्वायर जस्तो भयो। अनि अन्तिममा रेडियसको भ्यालुलाई प्रिन्ट गरेको है त। अब यति भएपछि हामीले यसको प्रोग्राम पनि हेरिहाल्दा भइहाल्छ है त। अनि त्यसपछि हामी अपरेटरहरू पढाउँला। ल यो बुझिन्छ नि है? यस सर। ल यसको अलिकति कोडिङ हेरौँ है त। अब ल म अर्को स्क्रिन सेयर गर्छु। एउटा नयाँ फाइल बनाऊ। सुरुमा यसलाई सेभ गरौँ। डे 3 भनेर बीसीटी भनेर के गरौँ भनेपछि यसलाई चाहिँ अगाडिको गरौँ। अब के गरौँ भनेपछि अहिलेको कोडको पार्टहरू गरौँ है त। अब सुरुमा के गर्नु पर्यो भनेपछि दुईटा भेरिएबल डिक्लेयर गर्नु पर्यो। फ्लोटवाला यो पोइन्टवाला भ्यालु चाहिएकोले रेडियस र एरिया भन्ने। त्यसपछि के गर्नु पर्ने युजरसँग भ्यालु लिनु पर्यो। प्रिन्ट टाइप स्क्रिनमा यो प्रिन्ट हुन्छ इन्टर भ्यालु अफ रेडियस भनेर त्यो भ्यालु लिनु पर्यो। अब रेडियसमा त्यो भ्यालु लियो। त्यसपछि के गर्नु पर्यो एरिया इक्वल्स टु पाई भन्ने सिम्बल युज गर्न आँटेको इन्टु रेडियस अब यो पाई युज गर्नको लागि माथि यो पाई भन्ने कुरो डिफाइन गर्नुपर्ने थियो। हामीले यहाँ डिफाइन गर्न आँटेको है त। यो लिङ्क सेक्सन तलपट्टि हुन्छ है त। डिफाइन पाई 3.1415 यसरी हामीले यहाँ माथिपट्टि डिफाइन गरिन्छ है त। अब यो चल्छ। अब यहाँ के छ भनेपछि यहाँ चाहिँ हामीले त्यो फ्लोट भनेर लेखिराख्नु पर्दैन अगाडिपट्टि। अनि यहाँ पछाडिपट्टि सेमिकलन दिइराख्नु पर्दैन है त। यो माथिको पार्टहरूमा हामीले सेमिकलन राख्दैनौँ। स्टेटमेन्ट सकेपछि त्यो स्टेटमेन्ट आफैमा सक्यो भनेर कम्पाइलरले बुझ्छ। प्रिन्ट एफ अब एरिया इक्वल्स टु एफ भन्ने कुरो भयो कमा। यति भएपछि वी आर लगभग गुड टु गो है त। प्रिन्ट एफ स्क्यान एफ ल अब यो भनेपछि के भयो भनेपछि यो रेडियस भन्ने हामीले राखेको भ्यालु चाहिँ हाम्रो रेडियस भन्ने भेरिएबलमा एसाइन हुन्छ। त्यसपछि त्यो रेडियस भन्ने कुरोको हामीले के हुन्छ भनेपछि पाई भनेको हाम्रो 3.1415 यहाँ अगाडि नै आएर बसेको हुन्छ इन्टु रेडियस हुन्छ है त। यति गर्दा हाम्रो अनि त्यो पछाडिपट्टिको भ्यालु क्यालकुलेट भएर यो एरियामा गएर बस्छ। हो त्यो एरियाको भ्यालु हामीले यहाँ प्रिन्ट गर्न सकिन्छ है त। अब यसलाई रन गरेर हेरौँ। इन्टर द भ्यालु अफ रेडियस भनौँ। जस्तो मैले 1 हाल्यो भने 3.14 इन्टु 1 भनेको 3.14 आउनु पर्यो।
3.141500 है त, यो ठिकै छ। सपोज मैले रेडियसको भ्यालु 2 हाल्दाखेरि चाहिँ 12 पोइन्ट समथिङ हाल्नु पर्यो है त। 2 भनेर रेडियसको भ्यालु हालेँ मैले, 12.56 भनेर आयो है त। यो भनेको त्यो फर्मुलाले क्याल्कुलेट गरेर एन्सर दिएको है त। ल यति बुझिन्छ? यस सर। यो भनेको हामीले त्यहाँ यसरी भेरिएबलहरू डिक्लेयर गर्न पाइन्छ। यो माथिपट्टि भेरिएबलमा यो सिम्बलिक कन्स्ट्यान्ट डिफाइन गरेको यसरी डिफाइन गर्न पाइन्छ, त्यसलाई चाहिँ रिपिटेडली युज गर्न पाइन्छ भनेर। अब यहाँ चाहिँ अब यो के छ भनेपछि यो प्रोग्राम सानो छ अनि त्यसको खासै युज देखिएन है त, किनभने एउटा ठाउँमा मात्रै युज गरेका छौँ अनि त्यो ठाउँ फेरि पछिपल्ट चाहिएको छैन। तर के हुन सक्थ्यो भनेपछि कहिलेकाहीँ हाम्रो के हुन्छ भनेपछि यो सिम्बलिक कन्स्ट्यान्ट चाहिँ अब हाम्रो ठुलो म्याथमेटिकल प्रब्लम सल्भ गर्नुपर्ने छ, जस्तो अहिलेको टाइममा त त्यो नहोला। भोलिका दिनमा ठुलो म्याथमेटिकल प्रब्लम सल्भ गर्नुपर्ने थियो, यो पाई भन्ने ठाउँ चाहिँ थुप्रो ठाउँमा युज हुन सक्थ्यो है त। त्यस्तो चाहिँ हामीलाई कहिलेकाहीँ के हुनसक्छ भनेपछि यो पाईको चाहिँ अब राउन्ड अफ गरेर कहिलेकाहीँ 3.14 मात्रै राखेर भ्यालुजहरू के आउँदो रहेछ आउटपुट भनेर हेर्न मन हुन्छ। त्यतिखेर अब हामीले यहाँ कोडमै डाइरेक्ट 3.14 लेखेको छौँ भने के हुनसक्छ भनेपछि त्यो हरेक ठाउँमा चेन्ज गर्नुपर्ने हुन्छ है त। त्यो प्रब्लमलाई एलिमिनेट गर्नको लागि नै हामीले यो माथि नै डिफाइन गरेको है त। यो माथि डिफाइन गर्ने बित्तिकै के हुन्छ भनेपछि यो पाई जहाँ जहाँ लेखिएको छ हो त्यहाँ गएर यहाँ पछाडि जे लेख्नु भएको छ त्यही गरेर यहाँ रिप्लेस हुन्छ। अब यो 10 ठाउँमा लेख्नु भएको छ भनेपछि यो 10 ठाउँमा गएर रिप्लेस हुन्छ है त। अब यो एउटा तरिका भयो है त। अब यहाँ चाहिँ अर्को एउटा के सिकाउन छ भनेपछि जस्तो यो हामीसँग यो के अरे पावरहरू जस्तो रेज द पावर 2 रेज द पावर 3 क्यालकुलेट गर्ने हामीसँग फर्म के अरे फङ्सनहरू छन् है त। ती फङ्सन युज गरेर पनि हामीले यो फर्मुला चाहिँ यो एक्सप्रेसनलाई चाहिँ लेख्न सकिन्छ है त। त्यो भनेको कस्तो छ भनेपछि सपोज मैले यसलाई कमेन्ट गरेँ। अब यो कमेन्ट गरेँ भने यो कोडको पार्ट भएन, यसलाई कम्पाइलरले हेर्दैन। मैले के गर्न सक्छु भनेपछि इक्वल्स टु अनि पाई भइहाल्यो होइन। अनि मेरो फङ्सनको नाम चाहिँ पाउ भन्ने एउटा फङ्सन छ है त। पाउ भन्ने फङ्सनले चाहिँ रेज द पावरवाला काम गरिदिन्छ है त। यहाँ जस्तो मैले के गर्छु भनेपछि पाउ भन्ने फङ्सन लेख्छु। फङ्सन भनेपछि यसको स्मल ब्र्याकेट ओपन क्लोज भइहाल्छ। यो सबै फङ्सनमा यो हुन्छ है त, यो स्मल ब्र्याकेट ओपन क्लोज हुन्छ है त। जस्तो मेनमा पनि छ, प्रिन्ट एफमा पनि छ, स्क्यान एफमा पनि छ, त्यसरी नै पाउमा पनि हुन्छ। अब पाउमा चाहिँ सुरुमा त्यो भेरिएबलको नाम लेखिन्छ है त। अब यहाँ भेरिएबलको नाम भनेको रेडियस छ। अनि त्यसपछि यसको पावर कतिले रेज गर्ने भनेर कमा पछि लेख्नुपर्ने हुन्छ है त। अब यसको पावर चाहिँ मैले अहिले कतिले रेज गर्नुपर्ने हो भने 2 ले रेज गर्नुपर्ने हो भनेपछि त्यो अहिको रेडियस इन्टु रेडियस लेख्नु र पाउ रेडियसको यो कमा 2 लेख्नु एउटै हो है त। अब रेज द पावर 3 गर्नुपर्ने छ भने 3 गरौँ, 4 गर्नुपर्ने छ भने 4 गरौँ है त। यसरी हामीले यो पाउ भन्ने फङ्सनलाई चाहिँ युज गर्न सकिन्छ है त। तर के छ भनेपछि यो पाउ भन्ने फङ्सन चाहिँ म्याथ डट एच भित्र पर्छ है त। त्यसको लागि चाहिँ हामीले के गर्नु पर्यो भनेपछि यहाँ माथिपट्टि इन्क्लुड यसरी म्याथ डट एच भनेर है त, म्याथ डट एच। यसमा अरू अरू फङ्सनहरू छन्, त्यो बिस्तारै युज गर्दै गइन्छ। अहिलेको लागि यो पाउ भन्ने फङ्सन छ। यो पाउ भन्ने फङ्सनले र यो रेडियस इन्टु रेडियसले उही काम गर्छन् है त। पाउ यो आर स्क्वायर जस्तो नै हो। अब यसरी मैले यसलाई रन गरेँ अनि त्यसपछि मैले कति हाल्यो भनेपछि ल अहिलेकै कुरा गरेँ 2 गरेँ भने अहिलेको र अहिलेको भ्यालु एउटै छ है त। भनेपछि अहिलेको काम र अहिलेको काम एउटै हो। यसरी चाहिँ अब यो के छन् यो फङ्सनहरू हामीलाई चाहिने के युज गर्नुपर्छ भने जति हामीले युज गर्दै गयो त्यति थाहा हुँदै जान्छ है त। सबै फङ्सन आफैलाई याद पनि हुँदैन है त। अब कतिपय कुरा के हुन्छन् भनेपछि हामीलाई ठ्याक्कै कतिखेर त्यो कुरा चाहिन्छ, त्यसको लागि हामीले फङ्सनहरू खोजिन्छ, त्यसको लागि हेडर फाइल खोजिन्छ अनि त्यसपछि ल्याएर यो यहाँ राखिन्छ है त। सबै फङ्सन सबै कुराहरू आफै दिमागमै याद हुन्छ भन्ने कुरो हुँदैन है त प्रोग्रामिङमा। मलाई पनि जति जति चाहियो त्यति फङ्सनहरू खोज्दै अनि राख्दै गर्ने नै हो है त। अब यी भनेका बेसिक फङ्सनहरू यिनीहरू चाहिँ याद हुन्छन् है त। जस्तो पाउ भन्ने फङ्सन छ, यो हामीलाई घरिघरि चाहिरहेको छ, त्यो हिसाबले याद भएको है त। अब यो गर्नु र यो एउटा गर्नु एउटै हो है त। त्यही भएर यसलाई कमेन्टमा राख्दैछ, यसरी हामीले गर्न सकिन्छ भन्ने कुरो। आजको मेजर पोर्सन यसको चाहिँ भनेको चाहिँ यही हो है त। यो भनेको हामीले के गरेको भनेपछि यहाँ डिफाइनिङ सिम्बोलिक ल बुझिन्छ नि यही हो। स्क्रिन सर हजुर सर यसो यो ल्यापटपमा मेरो चलेन, यसो एकचोटि हेरिदिनु न। ल स्क्रिन सेयर गर्नु न त। के हो नाम? खुसीलाल म त सर ल्यापटपमा होइन, म मोबाइलबाट गर्दैछु। त्यो क्यामेरा अन गर्नुपर्छ, के गर्नु पर्यो? ल क्यामेरा अन गर्नु।
के देखेन त ल्यापटपबाट टिम्स चलाउनु पर्यो ब्रो केही देखिँदैन सर त के देखेन ब्रो त्यो फोटो खिचेर मरुको पठाउन दे स्क्रिनसट लिएर पठाउ बरु च्याटमा त्यो F9 थिच्नु त के आउँछ हजुर सर F9 थिच्नु त खै केही आएन सर त्यो बिल्ड एन्ड रन भन्ने बटन थिच्नु भएको के आउँछ त्यो गर्दा खोइ तपाईँको माउस चाहिँ त देखिँदैन के पनि देखिन्न त्यो बिल्ड रन गर्दाखेरि के आउँदैन बिल्ड गरेपछि त्यो मतलब फेरि पनि त्यो प्रोग्राम बनाऊ भनेर बिल्ड भनेर आउँछ अनि त्यसपछि फेरि गरेपछि केही आउँदैन त्यहाँ तल कम्पाइलेसन इरर भन्छ कि भन्दैन त्यहाँ तल के देखाउँदैन सर पुरै खाली छ तपाईँको त्यो ट्याबमा अलरेडी एउटा ओपन छ जस्तो छ त त्यो के अरे त्यो कमान्डको स्क्रिन पहिला एउटा क्लोज गरा त्यसलाई यो सबैलाई क्लोज गरिदिन यसले होइन होइन त्यो कोड ब्लक्स क्लोज गर्नु हुँदैन त्यो यतापट्टिको त्यो विन्डो चाहिँ त्यो आउटपुट देखाउने विन्डो अल ट्याब थिच्नु त अल्ट र ट्याब सँगै टास्क बारमा हेर न टास्क बारमा छ त मैले त्यही देखेँ जस्तो लाग्यो यसो हेर्दा त हो त्यस्तो साइडमा हुन्छ सर अनि त्यो रन गर्दा त्यो ओपन गर्नु त हुँदैन कहिले कहिले के सर क्लोज नगर्नु ए हो त्यो साइड चाहिँ हो त्यो आउटपुट देखाउने अब यो क्लोज गर्नु अब रन गर्नु यहाँ भन्छ इट सिम्स द फाइल हैज नट बीन इन बिल्ट इट डु यु वान्ट टु बिल्ड इट भन्छ यस गर्नु न यस गर्नु ए हस् अनि त्यसपछि रन गर्ने बिल्ड एन्ड रन चाहिँ गर्नु न बिल्ड एन्ड रन चाहिँ ए हजुर गरे खै के आएन यसपछि यस्तै हुन्छ सबै अनि त्यो भर्खरै त आउटपुटको स्क्रिन खोलेको थियो त त्यहाँ त हो त्यो जस्तै लागि यहाँ मतलब रन गरे हैन म अनि त्यसपछि यहाँ बिल्ड भन्छ त्यसमा यदि मैले नो गरे भने नि अनि त्यसपछि फेरि त्यो आउटपुटको स्क्रिन खुल्छ अनि त्यहाँ केही देखाउँदैन त्यो केही लेखिरहेछ त त्यहाँ भन्छ मतलब होइन यो क्लोज गरेर बिल्डमा यस गर्नु त यो आउनु पर्ने हो यसलाई चाहिँ काट्नु त ए हजुर एकैछिन बिल्डमा यस गरेपछि केही आउँदैन ऊ जस्तै लागि यहाँ बिल्ड गरे त्यसपछि होइन बिल्ड एन्ड रन भन्ने त्यहाँ बटन छ नि त्यो दुईटै चाहिँ त्यो हरियो र त्यो त्यो दुवै गर्दाखेरि केही आउँदैन मतलब यस्तो स्क्रिन होइन के त्यो बिल्ड एन्ड रन चाहिँ यतापट्टिको चाहिँ ग्रीनको छेउको ग्रीनको येलो र ग्रीन दुईटै भएको ग्रीनको राइट पट्टिको त्यहाँ गर्दाखेरि केही देखाउँदैन जस्ता त्यस्तै क्लिक गर्नु त हजुर क्लिक गर्नु त खै केही देखाएन ल्यापटपको स्क्रिनसट लिएर पठाउ न ब्रो त्यो एकचोटि अब फोटो खिचेरै पठाउनु है त नभए ल्यापटपमा इन्टरनेट छ भने टिम त्यहीबाट खोल हामी अब यो केही देखाएको छैन त्यहाँ मधुरो न मधुरो देखाएको छ त्यो बटन हाइलाइट छ कि छैन भन्ने कुरो पनि थाहा पाएको छैन F9 दाब्दा पनि हुन्छ होला एकचोटि हेरे त F9 दाब्दा पनि हुन्छ तर त्यो कुनै बेला चाहिँ त्यो FN थिचेर F9 थिच्नुपर्ने हुन्छ खै 3-4 दिन ट्राई गर्छु केही भए हुँदैन अब एकैछिन ल यो अब यो पर्सनली हेरौँला है त यो अहिले एकछिनतिर यो क्लास फेरि यहाँ अड्कै हुन्छ त्यो अब देखिएको पनि छैन अहिले एकछिन त्यो फोटोहरू पठाउनु मलाई च्याटमा त्यसपछि पछि गरौँला यो क्लास सकेपछि ए अच्छा ल भिडियो रेकर्डिङ अफ गर्नु त
ए त्यो भिडियो चाहिँ अफ गर्नु न। ल अब अलिकति थ्योरी छ है त। आज अब हामी अपरेटरहरूको बारेमा पढ्छौँ। अपरेटर अलिक लेन्दी नै छ है त। यहाँ हाम्रो सीमा थुप्रो अपरेटरहरू युज हुन्छन्। म एकछिन स्क्रिन सेयर गरिहालेँ है त। ल अब आजको टपिक भनेको चाहिँ अपरेटर एन्ड एक्सप्रेसन भन्ने छ। अब सुरुमा चाहिँ एक्सप्रेसन भनेको के हो है त। अब एक्सप्रेसन भनेको चाहिँ हाम्रो के हो भनेपछि एक्सप्रेसनमा दुईटा कुरा हुन्छ, हाम्रो अपरेटर र अपरेन्ड्स भन्ने कुरो हुन्छ। जस्तो हामीले कतै a + b भनेर प्रोग्रामिङमा लेखेको देख्यौँ भनेपछि a र b भनेको अपरेन्ड्सहरू हुन् भने प्लस भनेको अपरेटर हो है त। अब त्यसमा चाहिँ हाम्रो अब यसमा हामीले मेजर पढ्ने भनेको चाहिँ अपरेटरको बारेमा हो है त। अब अपरेटर हाम्रो सीमा थुप्रो हुन्छ, लजिकल अपरेटर, एरिथमेटिक अपरेटरहरू। अब बिस्तारै एक एकवटा गर्दै हेर्दै जाउँ है त। जस्तो एक्सप्रेसन भनेको कुरो सुरुमा के हो, यो भनेको चाहिँ फर्मुला जस्तो भयो। in which operands are linked to each other by the use of operators भन्ने कुरो भयो त। यसमा चाहिँ हाम्रो दुईटा कुरा भयो, एउटा अपरेन्ड्स, अर्को भनेको अपरेटर्स भन्ने कुरो। जस्तो इक्जाम्पल हेऱ्यो भने क्लियर भइहाल्छ। एउटा इक्जाम्पल के हुन सक्यो भनेपछि x = a + b * c - d/e जस्तो भयो है त। यो भनेको एउटा हाम्रो एक्सप्रेसन भयो है त। हामीले के भ्यालु क्याल्कुलेट गर्नको लागि हो, यहाँ x को भ्यालु क्याल्कुलेट गर्न आँटेको है त। यो भनेको एक्सप्रेसन भयो। अब यसमा हाम्रो अपरेन्ड्सहरू के छन् भनेर भन्नुपर्दा, जस्तो यहाँ भनेको a, b, x, a, b, c, d, e, x भन्ने कुरा चाहिँ हाम्रो के भयो भनेपछि अपरेन्ड्स भयो। अनि त्यसरी अपरेटर भनेको के छ भनेपछि इक्वल्स टु भन्ने कुरो छ, प्लस भन्ने कुरो छ, इन्टु भन्ने कुरो छ, माइनस भन्ने कुरो छ, डिभाइड भन्ने कुरो चाहिँ यिनीहरू भनेको अपरेटर भयो। बेसिकली कसरी बुझ्दा हो भनेपछि एक्सप्रेसनमा चाहिँ अपरेटर र अपरेन्ड्स भन्ने कुरा हुन्छन्। अनि अपरेन्ड्स भनेको हाम्रो त्यो सिम्बलहरू जस्तो भयो, एबिसिडीहरू वाला भए। अनि त्यसपछि अपरेटर्स भनेको प्लस, इन्टु, माइनस, डिभाइडहरू भयो है त। अनि हामीले ओरलाई चाहिँ एक्सप्रेसन भनेर भन्यौँ है त। अब सीमा चाहिँ हाम्रो थुप्रो टाइप अफ एकचोटि माथि लगिदिनु स्क्रिन, एकचोटि अलिकति टपमा। अपरेटर एन्ड एक्सप्रेसन हो है त टपिक चाहिँ। ल अब जस्तो हाम्रो टाइप्स अफ अपरेटर इन सी हो भनेको एकदमै इम्पोर्टेन्ट टपिक हो है त। अब सायदै हाम्रो प्रोग्राम चाहिँ अपरेटर बिनाको होला है त। हाम्रो प्रोग्राममा चाहिँ एउटा न एउटा अपरेटर युज भएकै हुन्छ है त। चाहे त्यो इक्वल्स टु होस्, चाहे त्यो प्लस होस्, त्यो माइनस होस्, ग्रेटर देन होस्, लेस देन होस्, कुनै न कुनै अपरेटर चाहिँ हाम्रो प्रोग्राममा हुन्छ है त। किनभने अहिले हामीले अब मेजर प्रब्लम सल्भ गर्ने भनेका चाहिँ केही म्याथमेटिकल टाइपकै प्रब्लमहरू हुन्छन्। त्यसमा हामीले एटलिस्ट अपरेटरहरू युज गरेर चाहिँ हामीले केही न केही कम्पेरिजन गर्नुपर्ने, कुनै भ्यालुहरू जोड्नुपर्ने, घटाउनुपर्ने, अथवा कुनै भेरिएबल चाहिँ प्लस गर्दै जानुपर्ने, एकले त्यसको भ्यालु बढाउँदै जानुपर्ने हुन्छ। त्यो पनि कुनै न कुनै अपरेटरमा पर्छ है त। अब हामी यहाँ त्यस्तो धेरै टाइप अफ अपरेटरहरू पढ्छौँ। अब सुरुमा 1 नम्बरमा भनेको एरिथमेटिक अपरेटर है त। अब यो अपरेटर पढ्न चाहिँ गाह्रो हुँदैन है त। यो भनेको हामीले देखिरहेको अपरेटरहरू हुन्। जस्तो एरिथमेटिक अपरेटरहरू के छन् भनेपछि यो अपरेटर लेखौँ एकातिर, अर्कोतिर यहाँको मिनिङ लेखौँ है त।
जस्तो एरिथमेटिक अपरेटर भनेको चाहिँ नर्मल हाम्रो क्यालकुलेसनहरूको लागि युज भएको है त। अब हामीले देखेकै अपरेटरहरू हुन्छ, जस्तो प्लस भयो एउटा, अर्को माइनस भयो, अर्को इन्टु भयो, अर्को भनेको डिभाइड भयो, अर्को पर्सेन्टेज भन्ने कुरो। अब यिनीहरूको मिनिङ चाहिँ सीमा के हो भनेर है त। अब यो प्लसको मिनिङ चाहिँ एउटा बाइनेरीमा चाहिँ एडिसन हुन्छ, और युनेरी प्लस भनिन्छ है त। त्यसरी नै माइनसको पनि सब्ट्र्याक्सन और युनेरी माइनस। यो भन्न खोजेको चाहिँ ए प्लस बी कतै छ भने यो प्लस भनेको एडिसन हो, यो भनेको बाइनेरी भनेको दुईतिर अपरेन्ड छन् भने। तर कहिलेकाहीँ एउटा मात्रै अपरेन्डवाला पनि हुन्छ, त्यो भनेको प्लस ए जस्तो भयो त। यो भनेको ए को भ्यालु पोजिटिभ छ भन्न खोजेको है त। ए को भ्यालु चाहिँ पोजिटिभ भनेर, अब यो अगाडि केही नभए पनि प्लसै भनेर बुझिन्छ बुझिन चाहिँ, त्यही पनि यो प्लस भनेको चाहिँ युनेरी अपरेटर वेयर भ्यालु अफ ए इज पोजिटिभ भन्न खोजेको है त। त्यसरी अब युनेरी हुँदाखेरि चाहिँ एउटा मात्रै अपरेन्ड हुँदो रहेछ है त। त्यसरी नै ए माइनस बी भयो भने के भयो, यो भनेको सब्ट्र्याक्सन भन्ने कुरो भयो। यो बाइनरी अपरेटर भयो, हेयर टु अपरेन्ड्स आर युज्ड, and when we write only minus b, this means this is unary operator where b is only the operand and it means negative b भन्न खोजेको है त। भनेको यो -2 भ्यालुहरू जस्तो भयो है त। अब यो प्लस र माइनसले चाहिँ दुईटा रोल प्ले गरे है त, एउटा एडिसन र अथवा युनेरी प्लसको, अर्को भनेको सब्ट्र्याक्सन र अर्को युनेरी माइनसको है त। त्यसै मल्टिप्लिकेसनको एउटा रोल हुन्छ, यो एस्ट्रिक युज हुन्छ, त्यसको लागि मल्टिप्लिकेसन हो। एस्ट्रिक युज हुन्छ मल्टिप्लिकेसनको लागि। डिभिजनको लागि स्ल्यास युज हुन्छ, यो भनेको डिभिजन हो। त्यसरी नै रिमाइन्डर क्यालकुलेट गर्नको लागि चाहिँ हाम्रो यो पर्सेन्टेज भन्ने युज हुन्छ है त। यसलाई चाहिँ हामीले रिमाइन्डर भनिन्छ, और मोडुलो डिभिजन भनेर है त। सर युनरी माइनस भनेको चाहिँ के हो? जस्तो माइनस अनि भेरिएबल लेख्यो भने यो माइनस बी भनेर बुझ्यो कि नेगेटिभ भ्यालु जस्तो। जस्तो अब प्लसको लागि चाहिँ ए मात्रै भन्दा पनि पोजिटिभ भ्यालु भनेर बुझिराखिन्छ होइन। जस्तो हाम्रो हुन्छ नि y इक्वल टु माइनस बी गऱ्यो भनेपछि अनि b को भ्यालु चाहिँ 2 छ भने y मा चाहिँ -2 गरेर पस्छ कि। एउटा मात्रै भेरिएबलमा चाहिँ यो माइनस लागेको छ भनेपछि यो नेगेटिभ भ्यालु भनेर बुझिन्छ नि। जस्तो म्याथमा त्यस्तै नै 2 - 3 देख्नु भएको छ भने पक्कै पनि सब्ट्र्याक्सन भनेर बुझ्नुहुन्छ। -3 मात्रै लेख्नु भएको छ भने चाहिँ नेगेटिभ भ्यालु भनेर बुझ्नुहुन्छ नि त। हजुर हो, त्यसै कामको भयो। त्यसलाई चाहिँ हामीले अब यहाँ भन्दाखेरि चाहिँ अपरेटर एउटा मात्रै अपरेन्ड र दुईटा अपरेन्ड भएको बेला भन्यौँ, एउटा बाइनेरी अर्को युनेरी भन्यौँ। अब यो मोडुलोको बारेमा चाहिँ अब यो नयाँ हुनसक्छ है त, यो रिमाइन्डर भन्ने कुरो। जस्तो यो पर्सेन्टेजले चाहिँ रिमाइन्डर क्यालकुलेट गर्छ है त। जस्तो अब मैले 4% 2 भनेर लेख्यो भने यसको भ्यालु कति हुन्छ होला? 0। यसको भ्यालु चाहिँ 0 हुन्छ, किनभने 4 लाई 2 ले डिभाइड गर्दा रिमाइन्डर कति आउँछ? 0 आउँछ। रिमाइन्डर अरु के लेख्नु भएको हो? हजुर, रिमाइन्डर अरु के लेख्नु भएको अर्को? मोडुलो डिभिजन, MODULO। अनि 5% 2 गर्यो भने कति आउँछ? 1 आउँछ। 2 to the 4 भयो, 2 भनेको क्वेसन भयो, 1 भनेको रिमाइन्डर भयो। हामीले यसरी चाहिँ रिमाइन्डरहरू क्यालकुलेट गर्न सकिन्छ है त। यो पर्सेन्टेजको मिनिङ चाहिँ यो रहेछ है भनेर थाहा पाउनै पर्ने हुन्छ है त। अब यसले कसरी क्यालकुलेट गरौँ भनेर चाहिँ त्यो थाहा पाउनु पर्दैन, त्यो भनेको इन्टरनल कुराहरू हो, त्यसले रिमाइन्डर क्यालकुलेट गर्छ। हाम्रो यो सिम्बल चाहिँ सीमा चाहिँ यसको लागि युज हुन्छ भनेर थाहा पाउनुपर्छ है त। अब हाम्रो रिमाइन्डरको लागि चाहिँ पर्सेन्टेज युज हुन्छ भनेर याद गर्नै पर्यो। अब अर्को एउटा इम्पोर्टेन्ट अपरेटर छ 2 नम्बरमा, सीमा इन्क्रिमेन्ट र सी भनेर लेखिराख्नु परेन, सबै सीमै हो। इन्क्रिमेन्ट र डिक्रिमेन्ट। अब यसमा चाहिँ के छ भनेपछि जस्तो हामीलाई धेरै केसमा चाहिँ कुनै भेरिएबलको भ्यालु 1 ले बढाइराख्नु पर्ने हुन्छ है त। अब त पछि लुप पढ्दाखेरि त एकदमै युज हुन्छ। त्यो भनेको सुरुमा भ्यालु 1 सेट गरिन्, त्यसपछि 1 बाट 2, 2 बाट 3, 3 बाट 4, 4 बाट 5। त्यो कुरालाई हामीले कसरी भन्छौँ भनेपछि a को भ्यालुलाई 1 ले बढाउनु छ भनेपछि a = a + 1 जस्तो है त। जस्तो a को भ्यालु 1 ले बढाउने
अनि जस्तो a को भ्यालु 1 थियो भनेपछि 1 + 1 जस्तो भयो अनि त्यो 1 भ्यालु 2 भ्यालु चाहिँ a मै एसाइन भयो जस्तो है त a = a + 1 भने जस्तो है त अब यसको लागि चाहिँ यो प्रोग्रामिङ ल्याङ्ग्वेजमा चाहिँ सिम्पल अपरेटरहरू छन् है त त्यसको लागि हामीले इन्क्रिमेन्ट डिक्रिमेन्ट अपरेटर भनेर भनिन्छ यसमा चाहिँ अब म इन्क्रिमेन्टको बारेमा कुरा गर्छु डिक्रिमेन्ट आफै बुझिहाल्नुहुन्छ है त इन्क्रिमेन्ट भन्नु पर्यो इन्क्रिमेन्टमा हाम्रो 2 टाइपको हुन्छन् एउटा प्री इन्क्रिमेन्ट अर्को भनेको पोस्ट इन्क्रिमेन्ट नाम छुट्टै भएपछि यिनीहरूको काम पनि अलिक फरक हुन्छ यसलाई लेख्दाखेरि प्लस प्लस ए दुईटा प्लस अनि ए भनेर लेखिन्छ त्यसरी नै पोस्ट इन्क्रिमेन्टलाई लेख्दा ए प्लस प्लस भनेर लेखिन्छ है त यो प्लस प्लस अगाडि भएको हुनाले प्री इन्क्रिमेन्ट भन्ने हो अनि पोस्ट इन्क्रिमेन्टमा प्लस प्लस पछाडि भएको हुनाले चाहिँ त्यसलाई चाहिँ हामीले पोस्ट इन्क्रिमेन्ट भनेर भनिन्छ है त यो अपरेटर फरक भयो नाम चाहिँ यिनीहरूको नाम चाहिँ इन्क्रिमेन्ट अपरेटर हुन् है त अब दुईटैको मिनिङ एउटै हो है त अब जस्तो a प्लस प्लस भन्नु भनेको पनि a = a + 1 भन्नु नै हो त्यसरी नै प्लस प्लस a अथवा a प्लस प्लस भन्नु भनेको पनि a = a + 1 नै हो दुईटैको मिनिङ एउटै हो है त a = a + 1 भन्नु र हाम्रो प्लस प्लस a अथवा a प्लस प्लस भन्नु एउटै हो तर के हुन्छ भनेपछि जब हामीले हजुर यसमा +1 मात्र हुन्छ कि अरु पनि गर्न मिल्छ यो +1 मात्रै हो यो इन्क्रिमेन्ट र डिक्रिमेन्टमा यो प्लस प्लस लेख्नु भनेको चाहिँ अब दुईटा प्लस लेख्दा एक जोडी नै तीनटा प्लस लेख्दा दुई जोडी नै भन्ने चाहिँ हुँदैन है त यसमा चाहिँ यो एक बढ्ने र एक घट्ने मात्रै नामै त्यही भएर इन्क्रिमेन्ट डिक्रिमेन्ट अपरेटर भएको है त अब दुईचोटि गर्नु पर्यो भनेपछि पक्कै पनि यो दुईचोटि लेख्नु पर्यो प्लस ए भन्दै लेख्नु पर्यो अथवा हाम्रो पुरानै फर्ममा जानु पर्यो a = a + 2 भनेर गर्नै पर्यो ल अब अर्को के छ भनेपछि यहाँ कुरो जस्तो अब यो प्री इन्क्रिमेन्ट र पोस्ट इन्क्रिमेन्ट भन्ने कुरा किन फरक आयो यो काम त एउटै रहेछ दुईटैमा एक्लै बढ्ने रहेछ भन्ने कुरो भयो अब यसमा चाहिँ के छ भनेपछि हामीले यो गर्दाखेरि चाहिँ एसाइनिङमा चाहिँ फरक पर्दिन्छ है त जस्तो एसाइन गर्दैछौँ भनेपछि हामीले कुनै भेरिएबलमा भने पोस्ट इन्क्रिमेन्ट हो भने पहिला एसाइन हुन्छ अनि भ्यालु बढ्छ प्री इन्क्रिमेन्ट हो भने चाहिँ पहिला इन्क्रिमेन्ट हुन्छ अनि बल्ल भ्यालु बढ्छ है त अब यो भन्दा के हो भने जस्तो हुन्छ जस्तो अब एउटा इक्जाम्पल लिउँ जस्तो b = 5 भन्ने कुरो छ है त दुईटा भेरिएबल लिए मैले यहाँ पनि b = 5 एउटामा प्री इन्क्रिमेन्ट गर्छु अर्कोमा पोस्ट इन्क्रिमेन्ट गर्छु है त अब a = ++ b भनेर कतै लेखिया छ अरे अर्कोतिर चाहिँ a = b ++ भनेर लेखिया छ अरे त अब दुईटाको एक्जिक्युसनमा चाहिँ फरक पर्छ है त जस्तो ++ b गर्नु भनेको चाहिँ के हो भनेपछि a को भ्यालु पहिला बढ्छ यो b को भ्यालु पहिला बढ्छ यो ++ b छ यो 5 चाहिँ के हुन्छ भनेपछि यहाँ आएर यो 6 हुन्छ यो 6 भइसकेपछि यो भ्यालु चाहिँ यहाँ एसाइन हुन्छ है त अनि हामीले यसो गर्दा के हुन्छ भनेपछि a = पनि 6 हुन्छ b = पनि 6 हुन्छ b को भ्यालु बढ्छ पहिला त्यो 6 हुन्छ त्यो 6 भ्यालु चाहिँ a मा एसाइन हुन्छ भनेपछि a को भ्यालु पनि 6 b को भ्यालु पनि 6 अब यसमा चाहिँ अलिक फरक हुन्छ अब यो सुरुमा के छ भनेपछि b ++ छ b ++ हुँदा चाहिँ यो b को भ्यालु कति छ 5 छ यो 5 भ्यालु चाहिँ a मा एसाइन हुन्छ अनि बल्ल b बढ्छ b को भ्यालु कति हुन्छ 6 हुन्छ अर्को स्टेपमा बढ्छ कि त्यही हजुर त्यही स्टेपमै बढ्छ कि अर्को स्टेपमा बढ्छ यो यही स्टेटमेन्ट सकिँदाखेरि बढिसकेको हुन्छ यसपछि हामीले प्रिन्ट राख्ने बित्तिकै के हुन्छ भनेपछि त्यो बढेको भ्यालु प्रिन्ट हुन्छ है त यो लाइन सकिँदा यो सेमिकलनसम्म हो त्यो सेमिकलन यो यही लाइनमा चाहिँ त्यो भ्यालु बढिसकेको हुन्छ है त भनेपछि फर्स्ट स्टेपमा यो जस्तो भयो सेकेन्ड स्टेपमा चाहिँ यो जस्तो भयो लाइन चाहिँ यही हो है त अब यो गर्दा के हुन्छ भनेपछि a को भ्यालु चाहिँ कति भयो अन्तिममा 5 भयो b को भ्यालु चाहिँ 6 भयो है त यस्तो फरक चाहिँ हुन्छ है त अब यो के छ भनेपछि अब यो इन्क्रिमेन्ट र डिक्रिमेन्ट अपरेटरलाई चाहिँ हामीले यस्तो लजिकहरू बनाउन अनि एक्सप्रेसन इभ्यालुएट गर्न चाहिँ खासै युज गरिँदैन है त किनभने यसमा के छ भनेपछि यसलाई युज गरेर एक्सप्रेसनहरू इभ्यालुएट गर्ने प्लस गर्ने माइनस गर्ने गरौँ भने चाहिँ त्यो एक्सप्रेसन हामीलाई कन्फ्युजिङ हुन जान्छ है त र प्रोग्रामिङको लजिक भनेको चाहिँ सकेसम्म सजिलो हुनुपर्छ जस्तो अब हामीले यसलाई नै राखेर एक्सप्रेसन इभ्यालुएट गर्न थाल्यौँ b +++++b ++b+b++ यस्तो खालको एक्सप्रेसन इभ्यालुएट गर्न थाल्यो भनेपछि हामीलाई कम्प्लेक्स हुन जान्छ है त र त्यस्तो कुराहरू लजिकमा कमै चाहिन्छ है त खासै चाहिँदैन अब चाहिँदै नचाहिने अपरेटर चाहिँ किन भन्दाखेरि चाहिँ अब कतै हाम्रो धेरै केसमा के हुन्छ भनेपछि a को भ्यालु एक्लै बढाएर हेर्नुपर्ने हुन्छ है त जस्तो केही काम गर्ने एक्लै भ्यालु बढाउने अनि फेरि त्यही काम गर्ने फेरि एक्लै बढाउने जस्तो कुनै कुरा चाहिँ मैले 20 टाइम्स रन गर्नुपर्ने छ भनेपछि
त्यो 20 टाइम्ससम्म पुग्यो कि पुगेन भन्दै हेर्छु है त म। जस्तो a को भ्यालु 1 छ, त्यसपछि 2 भयो, त्यसपछि 3 भयो, त्यसपछि 4 भयो, अनि 20 सम्म मैले त्यो काम गरिराख्छु रिपिटेडली भने त्यस्तो कामहरू थुप्रो हुन्छन् है त हाम्रो प्रोग्रामिङमा। हामीले पछि लुप पढेपछि काम लाग्छ। अनि त्यस्तो कामहरूमा जब एउटाको भ्यालु चाहिँ बढी मात्रै राख्नुपर्ने छ भने चाहिँ त्यस्तो केसमा चाहिँ हामीले इन्क्रिमेन्ट अपरेटरहरू युज गरिन्छ है त। जस्तो पछिका दिनमा हामीले लुपहरू पढ्छौँ, हो त्यो लुपमा चाहिँ इन्क्रिमेन्ट अपरेटरहरू युज गरेर हुन्छ है त। अब यही कुरा डिक्रिमेन्टमा पनि लागु हुन्छ है त। सपोज मलाई कुनै भ्यालु चाहिँ 20 देखि एक स्टेप झर्दै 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 1 सम्म आउनुपर्ने छ भनेपछि म डिक्रिमेन्ट अपरेटर युज गर्छु है त। र यो अनि यसको चाहिँ के छ भनेपछि एक्सप्रेसन इभ्यालुएट गर्दाखेरि चाहिँ यो इन्क्रिमेन्ट डिक्रिमेन्ट अपरेटरका युज गरेर एक्सप्रेसन इभ्यालुएट गर्दै हुन्छ भनेपछि यो सीमा चाहिँ यसको बिहेभियर चाहिँ त्यस्तो वेल डिफाइन छैन है त। त्यो भनेको चाहिँ कुन चाहिँ अपरेटरलाई बढी प्रेसिडेन्स दिने, कुन काम पहिला गर्ने भनेर अलिकति यसमा चाहिँ फरक छ। यो कम्पाइलर अनुसारले फरक हुन जान्छ। त्यही भएर त्यो प्र्याक्टिस गर्दाखेरि यो अब एक्सप्रेसनहरू भेट्नुभयो भने चाहिँ डिफ्रेन्ट कम्पाइलरमा रन गर्दाखेरि डिफ्रेन्ट एन्सरहरू आउन सक्छन् है त। जस्तो यो केसमा चाहिँ फरक पर्दैन। जस्तो यो सिम्पल स्टेटमेन्ट छ, मैले भ्यालु एसाइन मात्रै गरेको छु, यसमा चाहिँ सबै कम्पाइलरमा एन्सर यही नै हुन्छ। तर जब अब हामीले धेरैवटा अपरेटरहरू युज गरेर यहाँ के अरे यही एक्सप्रेसनहरूलाई इभ्यालुएट गर्न थाल्यो भनेपछि कम्पाइलर अनुसारले फरक गर्छ। अब एउटा कम्पाइलरको लागि पढ्ने, अर्को कम्पाइलरको लागि पढ्ने भन्दाखेरि यो चाहिँ हामीले जहाँ काम लाग्यो त्यहाँ चाहिँ युज गर्नु पर्यो है त। जस्तो यसको काम भनेको चाहिँ ठ्याक्कै हामीलाई लुपतिर एउटा भेरिएबलको भ्यालु चाहिँ एकले बढाउँदै गरेर हेर्नुपर्ने हाम्रो केस हुनसक्छ। हो त्यतिखेर हामी यो इन्क्रिमेन्ट अपरेटरहरू अनि घटाउनु पर्ने पनि हुनसक्छ, त्यतिखेर हामीले डिक्रिमेन्ट अपरेटरहरू युज गर्छौँ है त। त्यो कुरा अब आउन थालेपछि मैले भनिहालेँ। यो अलिकति चाहिँ यसको यो थ्योरीको लागि थोरै इम्पोर्टेन्ट होला भनेर चाहिँ मैले सिकाएको है त। यो कस्तो हुन सक्यो भनेपछि जस्तो प्लस प्लस बी छ भनेपछि प्लस प्लस बी भएको केसमा पहिला बीको भ्यालु 6 हुन्छ अनि त्यो भ्यालु एसाइन हुन्छ। यतिखेर ए को भ्यालु पनि 6, बी को भ्यालु पनि 6 भयो। अनि बी प्लस प्लस छ भनेपछि के हुन्छ भनेपछि यो बी को भ्यालु पहिला एसाइन हुन्छ भनेपछि 5 भन्ने भ्यालु एमा एसाइन हुन्छ अनि बल्ल बी को भ्यालु बढ्छ। ए को भ्यालु 5 हुन्छ, बी को भ्यालु 6 हुन्छ। अब यसो सम्झिनको लागि के सजिलो छ भनेपछि यो पछाडिपट्टिको इभ्यालुएट भएर एसाइन हुनुपर्ने हो भने सुरुमा प्लस प्लस देखे जस्तो भयो अनि भ्यालु बढ्यो अनि एसाइन भयो भने जस्तो। अनि अब यसलाई हेर्ने हो भने एक सेकेन्ड है त। नेट साह्रो स्लो भइरहेछ। यतिसम्म यो बुझ्यो? यस सर। ल यसको अहिले अन्तिममा टाइम पाइयो भने प्रोग्राम हेरौँला है त। अब यसपछिको अर्को इम्पोर्टेन्ट भनेको हाम्रो एसाइनमेन्ट अपरेटरहरू छन्। यो हामीले एउटा हेरेको पनि हो। डिक्रिमेन्टमा पनि प्री र पोस्ट हुन्छ दुईटै। हजुर डिक्रिमेन्टमा पनि प्री र पोस्ट अगाडिको भयो जस्तो दुईटै हुन्छ। यो सेम हो है त। यो इन्क्रिमेन्ट डिक्रिमेन्ट एउटै हुन्। माइनस माइनस बी र बी माइनस माइनस अहिले हामी कोड गर्दाखेरि अब आज भ्यायो भने आजै त हेरौँ है त। यहाँ चाहिँ मैले अलिकति थ्योरी भएर चाहिँ यो सर्टमा इन्क्रिमेन्ट मात्रै भने डिक्रिमेन्टमा पनि एक्ज्याक्टली त्यही हो। अपरेटर भन्ने हो। अनि त्यसपछि इक्जाम्पल हेरौँ। अब यो चाहिँ हामीलाई एसाइनमेन्टको चाहिँ एउटा मात्रै थाहा हुन्छ है त जेनरली चाहिँ। अब हामीले यो प्रोग्रामिङ ल्याङ्ग्वेज फर्स्ट टाइम पढेको हौँ भनेपछि अब अरू एसाइनमेन्ट अपरेटरहरू पनि हुन्छन् है त। जस्तो इजिकल टु भन्ने एउटा एसाइनमेन्ट अपरेटर हामीले पढेको हो। यो भनेको ए इक्वल्स टु बी जस्तो लेखिन्छ। त्यो भनेको बी को भ्यालु चाहिँ एमा एसाइन गरेको है त। त्यो भनेको बी को भ्यालु सपोज अगाडि 5 भनेर डिफाइन गरेको थियौँ भनेपछि अब ए को भ्यालु पनि 5 हुन्छ है त। यसको मिनिङ भनेको ए इक्वल्स टु बी जस्तो भयो, बी को भ्यालु चाहिँ एमा पस्छ है त। यो एसाइनमेन्ट अपरेटरको मिनिङ यो हो है त। यो एउटा मात्रै इक्वल्स टु छ है त्यहाँ। अब अरू एसाइनमेन्ट अपरेटर हुन्छ जस्तो प्लस र इक्वल्स टु भन्ने है त। इक्वल्स टु प्लस चाहिँ होइन, प्लस र इक्वल्स टु नै लेख्नु पर्यो है त। अब यसलाई प्रोग्रामिङ ल्याङ्ग्वेजमा कसरी लेखिन्छ भनेपछि ए प्लस इक्वल्स टु बी भनेर लेखिन्छ। यसको मिनिङ चाहिँ के हो भनेपछि यसको मिनिङ भनेको चाहिँ ए इज इक्वल टु ए प्लस बी हो है त।
यसको अर्थ के हुन्छ भनेपछि ए र बी को भ्यालु जोडिन्छ अनि त्यो चाहिँ केमा एसाइन हुन्छ भनेपछि फेरि एमै एसाइन हुन्छ है त। यतापट्टि यसरी लेख्नु भनेको चाहिँ यो ए प्लस इक्वल्स टु बी को मिनिङ चाहिँ के रहेछ भनेपछि ए इज इक्वल टु ए प्लस बी, ए र बी को भ्यालु जोड्ने फेरि त्यो भ्यालु चाहिँ एमै एसाइन गर्ने भनेको चाहिँ यो भयो त्यसको मिनिङ। त्यसरी नै हाम्रो अर्को हुन्छ माइनस इक्वल्स टु भन्ने कुरो हुन्छ। यसलाई लेख्दाखेरि प्रोग्रामिङमा ए माइनस इक्वल्स टु बी भनेर लेखिन्छ। यसको अर्थ भनेको पनि ए इक्वल्स टु ए माइनस बी नै भयो। अब त्यसरी नै अब बी इक्वल्स टु बी माइनस ए गर्नुपर्ने छ भनेपछि बी प्लस इक्वल्स टु ए गर्नु पर्यो है त, हो त्यसरी गर्नु पर्यो। जस्तो चाहिएको थियो त्यही अनुसारको है त। अब जसरी लेखेको छ त्यसको मिनिङ त्यही अनुसारले बन्दै जान्छ। त्यसरी नै इन्टु इक्वल्स टु भनेको के भयो भनेपछि यो सबै अपरेटरमा लाउन मिल्छ। ए इन्टु इक्वल्स टु बी भयो, यो भनेको ए इज इक्वल टु ए इन्टु बी भयो। यो कहिलेकाहीँ हामीले यस्तो अपरेटरहरू पनि युज गरिन्छ है त सजिलोको लागि। डिभाइड र इक्वल्स टु छ भनेपछि ए डिभाइड इक्वल्स टु बी भयो, यो भनेको ए इक्वल्स टु ए बाई बी भन्ने कुरो भयो। त्यसरी पर्सेन्टेज इक्वल्स टु भन्ने कुरो भयो, ए पर्सेन्टेज इक्वल्स टु बी भयो, यो भनेको ए र बी को रिमाइन्डर क्यालकुलेट गरेर एमै राख्ने भन्न खोजेको है त। यसपछि चाहिँ के हुन्छ भनेपछि हाम्रो ए को भ्यालु चाहिँ चेन्ज हुन्छ है त। सिम्पली ए इक्वल्स टु बी छ भनेपछि बी को भ्यालु जे छ हो त्यो एमा आएर बस्छ। तर ए प्लस इक्वल्स टु बी छ भनेपछि ए र बी को भ्यालु पहिला जोडिन्छ भनेपछि ए को पनि भ्यालु चाहियो त्यहाँ हामीलाई। सपोज ए को भ्यालु 2 बी को भ्यालु 3 छ भनेपछि 2 + 3 5 भएर चाहिँ एमा आएर बस्छ है त। त्यसको मिनिङ चाहिँ यो हो है त। अब यी अपरेटरहरूलाई चाहिँ हामीले एसाइनमेन्ट अपरेटर भनेर भनिन्छ है त। अब यो भन्दा अझै इम्पोर्टेन्ट अपरेटर भनेको चाहिँ हाम्रो रिलेसनल अपरेटर हो है त, 4 नम्बरमा पर्छ। ल अब रिलेसनल अपरेटरको केसमा के हुन्छ भनेपछि यो चाहिँ हामीले भेरिएबलको भ्यालुजहरू कम्पेयर गर्नको लागि काम लाग्ने हो। अब यसमा चाहिँ के हुन्छ भनेपछि ट्रु र फल्सको कुरा आउँछ है त। जस्तो ट्रु भयो भने हाम्रो त्यसलाई हामीले 1 जस्तो भनिन्छ, फल्स भयो भने त्यसलाई 0 जस्तो भनिन्छ। जेनरली रिलेसनल कम्पेयर गर्दाखेरि चाहिँ हामीले ट्रु र फल्स भन्ने वर्डै युज गरिन्छ है त। जस्तो इफ रिलेसन इज ट्रु returns 1, if relation is false returns 0। अब खासमा त्यो प्रोग्रामिङले निकाल्ने भनेको चाहिँ 1 र 0 हुन्छ, तर हामी भन्दाखेरि चाहिँ ट्रु र फल्स भनेरै भनिन्छ है त। अब यो अपरेटर चाहिँ खासै पढ्नु भएको छैन होला है त। पहिला जस्तो अपरेटर भयो अनि मिनिङ हेरौँ है त। अब यसमा के हो भनेपछि हाम्रो दुईटा डबल इक्वल्स टु भन्ने एउटा अपरेटर छ है त। यो डबल इक्वल्स टु भन्ने अपरेटरले के गर्छ भनेपछि त्यो भ्यालुहरूलाई कम्पेयर गर्ने काम गर्छ है त। दुईटा भ्यालु चाहिँ बराबर छ कि छैन भनेर कम्पेयर गर्छ। जस्तो यसलाई चाहिँ हामीले इक्वल्स टु भनेर भनिन्छ। अहिले सर हेरौँ अनि त्यसपछि म एक्सप्लेन गर्छु। अनि त्यसपछि यो डबल इक्वल्स टु भनेको इक्वल्स टु हो र यो एक्सक्लामेसन र इक्वल्स टु भनेको यो नट इक्वल्स टु है त्यसको मिनिङ चाहिँ। अब यसमा चाहिँ हामीले नट इक्वल्स टु भनेर भनिन्छ है त यसलाई। त्यसैले हाम्रो अरु हामीलाई थाहा भएकै हो ग्रेटर देन, अर्को भनेको ग्रेटर देन अर इक्वल्स टु, सर यो माथिको अलिकति देखाइदिनु न त्यो अहिलेको रिलेसनल अपरेटरको। रिलेसन ट्रु भयो भने 1 रिटर्न गर्छ, रिलेसन फल्स भयो भने 0 रिटर्न गर्छ। इफ रिलेसन इज ट्रु रिटर्न 1, इफ रिलेसन इज फल्स रिटर्न 0। अब लेस देन भयो, लेस देन अर इक्वल्स टु भयो है त। लेस देन ल अब हामीले यो अपरेटरहरू प्राय धेरै ठाउँमा युज गर्नुपर्ने हुन्छ है त। डबल इक्वल्स टु भनेको इक्वल्स टु अपरेटर हो, नट इक्वल्स टु भनेको एक्सक्लामेसन र इक्वल्स टु भनेको नट इक्वल्स टु हो। जस्तो यसलाई हेर्ने कसरी भनेपछि ए डबल इक्वल्स टु बी भनेर कतै लेखेको छ अरे है त हाम्रो प्रोग्रामिङमा। अनि त्यसपछि सपोज ए को भ्यालु चाहिँ लेट ए को भ्यालु चाहिँ 5 छ, बी को भ्यालु पनि 5 छ भनेपछि यो हामीले कम्पेयर गर्यौं भनेपछि यसले के रिटर्न गर्छ होला? 1
One, यो one return. बराबर कि छ कि छैन भनेर कम्पेयर गर्ने अपरेटर हो। यसले के रिटर्न गर्छ भनेपछि ट्रु रिटर्न गर्छ, अथवा हामीले प्रोग्रामिङमा भन्दाखेरि त्यसले 1 रिटर्न गर्छ भनेर भनिन्छ है त। हामीले जेनरली भन्दाखेरि चाहिँ ट्रु र फल्स भन्ने वर्ड युज गरिन्छ। त्यो भनेको ए को भ्यालु पनि 5 छ, बी को भ्यालु पनि 5 छ भनेपछि यो रिलेसन ट्रु भयो कि फल्स भयो? ट्रु भयो भनेर भन्नु पर्यो, किनभने 5 = 5 जस्तो हो नि त। हामीले यहाँ 5 र 5 लाई कम्पेयर गरे जस्तो, यो डबल इक्वल्स टुले कम्पेयर गर्छ। यो कम्पेयर गर्नको लागि युज हुने अपरेटर हो, यो रिलेसनल अपरेटर हो है त। भनेपछि यो भित्रपट्टि गएर कस्तो हुन्छ भनेपछि 5 = 5 जस्तो भयो। यो भनेको चाहिँ दुईटै एउटै भ्यालु भयो भनेपछि यो के भयो भनेपछि हाम्रो यो कम्पेरिजन चाहिँ ट्रु भयो, यसरी भन्नुपर्ने हुन्छ है त। त्यसरी नै ग्रेटर देन लेस देन कुरा पनि हुन्छन्। जस्तो अब हाम्रो ए ग्रेटर देन अर इक्वल्स टु बी भनेर चेक गर्नु पर्यो भने के हुन्छ भनेपछि 5 इज ग्रेटर देन अर इक्वल्स टु 5 हो त? होइन। त्यसपछि के हुन्छ भनेपछि यो भनेको 5 इज ग्रेटर देन 5 जस्तो भयो। यो स्टेटमेन्ट भनेको के भयो? फल्स भयो। अब फल्स भनेको यसले कति रिटर्न गर्छ? 0 रिटर्न गर्छ। यसरी चाहिँ हामीले भन्नुपर्ने हुन्छ है त। अब हामीले चाहिँ यो कम्पेरिजन अपरेटरहरू थुप्रो ठाउँमा काम लाग्छ है त। जस्तो युजरले कति इनपुट गर्यो, युजरले इनपुट गरेको भ्यालु 1 हो कि 2 हो कि 3 हो कि, अथवा युजरले इनपुट गरेको भ्यालु ए हो कि बी हो कि सी हो कि, त्यस्तो हामीलाई धेरै केसहरूमा युज गर्नुपर्ने हुनसक्छ है त। जस्तो हामीले क्यारेक्टरहरू इनपुट गऱ्यौँ भने सपोज मेरो प्लस भन्ने क्यारेक्टर युजरले इनपुट गरेको छ भने मैले एडिसन गर्नु पर्यो, माइनस भन्ने क्यारेक्टर हालेको छ भनेपछि सब्ट्र्याक्सन गर्नु पर्यो, इन्टु भन्ने क्यारेक्टर एस्ट्रिक भन्ने क्यारेक्टर हालेको छ भने मल्टिप्लाई गर्नु पर्यो। हो यस्तोको लागि चाहिँ हामीलाई कम्पेरिजन अपरेटरहरू चाहिन्छ। अनि अर्को भनेको चाहिँ अब हामीलाई दुईटा भेरिएबलको भ्यालु कम्पेयर गर्नु पर्यो, कुन चाहिँ ठुलो छ भनेर। ए ठुलो हो भने ए प्रिन्ट गर्नु पर्यो, बी ठुलो हो भने बी प्रिन्ट गर्नु पर्यो। त्यतिखेर हामीले के गर्न सकिन्छ भनेपछि यस्तो रिलेसनल अपरेटरहरू युज गर्न सकिन्छ है त। भनेपछि यो चाहिँ एकदमै इम्पोर्टेन्ट अपरेटरमा पर्छ है त। र सुरु केसमा यो इक्वल्स टु र डबल इक्वल्स टुमा झुकिनुहुन्छ है त। जस्तो अब म्याथमा त हामीले त्यो इक्वल्स टु छ भने चाहिँ दुईटा भ्यालु बराबर भनेर जस्तो बुझिन्छ। यहाँ चाहिँ त्यस्तो हुँदैन है त। दुईटा भ्यालु बराबर छ कि छैनन् भनेर चेक गर्नु पर्यो भने चाहिँ हाम्रो डबल इक्वल्स टु भन्ने कुरो युज हुन्छ है त। यो कतिखेर युज गरिन्छ भनेपछि हामीले जब इफ एल्स स्टेटमेन्टहरू पढिन्छ त्यतिखेर यो चाहिँ युज गर्ने हो है त। त्यो अलिक काम चाहिँ पछि आउँछ। यो हाम्रो यो अपरेटर छ भनेर चाहिँ हामीले थाहा पाउनै पर्छ है त। यो मैले भनिहालेँ, ए डबल इक्वल्स टु बी गरेका छौँ, ए को भ्यालु पनि 5 बी को भ्यालु पनि 5 भयो भने यो दुईटा भ्यालु हामीले कम्पेयर गऱ्यौँ, दुईटा भ्यालु बराबर छ भनेपछि यो स्टेटमेन्ट चाहिँ हाम्रो ट्रु भयो है त। यसले कम्पेयर गरेर निकालेको रिटर्न गरेको कुरा भनेको ट्रु हो भन्न खोजेको, त्यसलाई चाहिँ हामीले 1 भनेर भन्छौँ है त। यो कुरा भयो। त्यसपछि हाम्रो सधैँ दुईटा मात्रै भेरिएबललाई कम्पेयर गर्ने भन्ने कुरो हुँदैन। हाम्रो धेरैवटा भेरिएबललाई पनि एकै लाइनमा कम्पेयर गर्नुपर्ने हुनसक्छ। त्यस्तोको लागि चाहिँ हामीले लजिकल अपरेटर युज गर्छौँ है त। लजिकल भनेको चाहिँ अब बाइन्ड गर्छ यसले कम्पेरिजनलाई, लजिकल अपरेटर भनेर। अब हाम्रो डबल एम्परसेन्ट हुन्छ, यो एन्ड सिम्बल हो है त, त्यो एड्रेसवाला एन्ड हो है त। एम्परसेन्ट पनि भनिन्छ यसलाई हामीले लजिकल एन्ड भन्छौँ। त्यसरी यो भर्टिकल लाइन हुन्छ, यो स्ल्यास होइन, यो भर्टिकल लाइन भनेको लजिकल अर हो। यो चाहिँ अब किबोर्डको इन्टर माथिपट्टि हुन्छ है त यो सिम्बल चाहिँ, यो स्ल्यास होइन है त। अनि त्यसपछि अर्को भनेको चाहिँ नट हुन्छ, नट भनेको चाहिँ एक्सक्लामेसन हो, यसलाई चाहिँ लजिकल नट भनिन्छ। अब लजिकल एन्डले कसरी काम गर्छ, लजिकल अरले कसरी काम गर्छ भन्ने कुरो भयो है त। जस्तो लजिकल एन्ड छ भनेपछि यदि सबै ट्रु छ भनेपछि के हुन्छ भनेपछि त्यो लजिकल एन्ड चाहिँ ट्रु हुन्छ है त। अब यसलाई मल्टिप्लाई जस्तो गरेर पनि हेरिन्छ हेर्न चाहिँ। त्यसरी लजिकल अरले के भन्छ भनेपछि कुनै एउटा ट्रु छ भनेपछि त्यो स्टेटमेन्ट ट्रु हुन्छ है भनेर भन्छ है त। एन्ड भन्दाखेरि चाहिँ त्यहाँ अब दुईटा कन्डिसन छ भने दुईटा कन्डिसनै ट्रु हुनु पर्यो भने जस्तो हो। अर छ भने चाहिँ दुईटा अर छ भनेपछि कुनै एउटा ट्रु भयो भने चाहिँ त्यो होल एक्सप्रेसन चाहिँ ट्रु हुन्छ है त। अब त्यसलाई चाहिँ एक्सप्रेसन अनुसारले कम्पेयर गरौँ। सपोज भेरिएबलहरू लिउँ है त, सी को भ्यालु 5 हो कि होइन भनेर कम्पेयर गरौँ। अनि त्यसपछि यो एम्परसेन्ट दुईटा भनेको एन्ड हो, अनि डी ग्रेटर देन 5 छ कि छैन भनेर चेक गरौँ है त। अब सी को भ्यालु कति सेट गरौँ भनेपछि 5 सेट गरौँ, डी को भ्यालु चाहिँ 2 सेट गरौँ। अब के हुन्छ भनेपछि यहाँ कम्पेरिजन हुन्छ, यो अब भ्यालु इक्वल छ कि छैन भनेर। सपोज अब यहाँ के हुन्छ भनेपछि 5 चाहिँ 5सँग बराबर छ कि भएन भनेर कम्पेयर गरेको हो, एन्ड 2 चाहिँ ग्रेटर देन 5 हो कि होइन भनेर कम्पेयर गरेको। अब यसले के भन्छ भने यो सोझै ट्रु हो, किनभने 5 र 5 बराबर हुन्, यो स्टेटमेन्ट भनेको के भयो ट्रु भयो। अब यो 2 ग्रेटर देन 5 हो त होइन, 2 त स्मलर देन 5 हो भनेपछि यो स्टेटमेन्ट के भयो फल्स भयो। यो कम्पेरिजनले फल्स रिटर्न गर्यो है त।
यो स्टेटमेन्ट फल्स भयो। अब यहाँ के छ भनेपछि ट्रु एन्ड फल्स जस्तो छ। ट्रु एन्ड फल्स चाहिँ के हुन्छ भनेपछि हाम्रो अल्टिमेटली फल्स हुन्छ है त। यो भनेको चाहिँ यदि हाम्रो एन्डले जोडेको छ भनेपछि दुईटै ट्रु भयो भने मात्रै ट्रु हुन्छ है त। ट्रु फल्स पनि फल्स हुन्छ, फल्स ट्रु पनि फल्स हुन्छ, फल्स फल्स पनि फल्स हुन्छ। अब यसलाई अर्को तरिकाले बुझ्ने हो भने एन्ड भनेको मल्टिप्लिकेसन जस्तो हो है त। जस्तो हाम्रो ट्रु भनेको 1 भयो अनि त्यसपछि फल्स भनेको 0 जस्तो भयो। 1 इन्टु 0 कति भयो? 0 जस्तो भयो है त। यसरी पनि बुझ्न सकिन्छ। 1 इन्टु 0 कति हुन्छ? 0 हुन्छ है त। एन्डलाई चाहिँ हामीले मल्टिप्लाई जस्तो गरेर भन्नुपर्ने हुन्छ। अथवा एन्ड लजिक कसरी बुझ्ने हो भनेपछि एक्चुअली चाहिँ एन्डले जोडेको छ भनेपछि दुईटै स्टेटमेन्ट ट्रु हो भनेपछि अथवा दुईटै त्यहाँ कम्पेरिजन ट्रु अथवा केही गरेको छ होइन, दुईटै रिलेसन हाम्रो ट्रु आयो भने बल्ल के हुन्छ भनेपछि एन्ड चाहिँ ट्रु हुन्छ है त। यो एन्ड भनेको मिनिङै त्यही हो है त। यो एन्ड यो ट्रु हो भने चाहिँ ट्रु हुने भन्न खोजेको है त। दुईटै पोजिटिभ आयो भने बल्ल पोजिटिभ। अब यसलाई जसरी बुझ्नु छ त्यसरी बुझ्दा हुन्छ है त। अब फल्स ट्रु के हुन्छ? फल्सै हुन्छ। फल्स फल्स के हुन्छ? फल्सै हुन्छ। ट्रु ट्रु चाहिँ के हुन्छ? ट्रु हुन्छ। एन्डमा ट्रु हुनको लागि त्यहाँ भयो भएका सबै कन्डिसन ट्रु हुनुपर्छ है त। अब यहाँ अझै एन्डले जोडेको भए सबै कन्डिसन ट्रु भएपछि मात्रै एक्सप्रेसन ट्रु हुन्थ्यो है त। अब यही कुरा अरले जोड्यो भने कति हुन्छ होला भन्नु त? जस्तो सी इक्वल्स टु 5 भन्ने कुरो कम्पेयर गर्यो अर डी ग्रेटर देन 5 भनेर कम्पेयर गर्यो। यही माथिकै भ्यालु सी इक्वल्स टु 5 डी इक्वल्स टु 2 अनि यो हाम्रो के भयो? ट्रु भयो। यो के भयो? फल्स भयो। ट्रु अर फल्स के हुन्छ? ट्रु आउँछ। ट्रु अर फल्स के हुन्छ? ट्रु नै हुन्छ है त। ट्रु हुन्छ। यो किनभने अरमा ट्रु हुनको लागि कुनै एउटा ट्रु हो भने ट्रु भइहाल्छ है त। अथवा यसलाई यसरी पनि बुझ्दा भयो, यो एडिसन जस्तो हो। यो ट्रु भनेको 1 हो, फल्स भनेको कति भयो? 0 भयो। 1 + 0 कति भयो? 1 नै भयो। यसरी बुझ्दा पनि हुन्छ। ट्रु हुनको लागि कुनै एउटा स्टेटमेन्ट ट्रु भयो भने पुगिहाल्यो यो अरमा। अनि फल्स हुँदाखेरि चाहिँ के हुनु? फल्स हुनको लागि के हुनु पर्यो भनेपछि दुईटै स्टेटमेन्ट फल्स भएको। दुईटै फल्स हुनु पर्यो। 0 + 0 चाहिँ 0 भएको हुनाले है त। अब यसलाई लजिक अनुसारले बुझे पनि भयो होइन, यो मल्टिप्लाई र अर हो भनेर बुझे पनि भयो। यो जसरी बुझ्नु छ बुझ्दा भयो है त। के चाहिँ बुझ्नु पर्यो भनेपछि एन्डको मिनिङ के हो र अरको मिनिङ के हो भनेर चाहिँ बुझ्नु पर्यो है त। अनि यसलाई लेख्ने तरिका मेन भइहाल्यो। यो चाहिँ कहिले पनि झुकिनु भएन है त। लजिकल एन्ड गर्दै हुन्छ। यसरी हामीले एक्सप्रेसनलाई बाइन्ड गर्नुपर्ने छ भने चाहिँ हामीले एन्ड युज गर्नुपर्ने हुन्छ। अब तपाईँले के मात्रै सिकेर चाहिँ हुँदैन भनेपछि लजिकल एन्ड भनेको डबल एम्परसेन्ट हो भनेर मात्रै बुझे पनि हुँदैन है त। प्रब्लम अनुसारले मैले यो लजिक आउनुपर्छ भनेर बुझ्नु पर्यो है त। जस्तो एन्ड युज गर्ने कि अर युज गर्ने भन्ने कुरो चाहिँ तपाईँको प्रब्लममा डिपेन्ड गर्छ है त। सपोज मलाई एबिसीमा को भ्यालुलाई कम्पेयर गरेर चाहिँ मलाई ए चाहिँ ठुलो हो कि एन भनेर पत्ता लगाउनु पर्यो भने मैले के गर्नु पर्यो होला भन्नु त? एबिसी भन्ने तीनवटा भ्यालु भए होइन, त्यसमा अब C1 ठुलो हुनु पर्यो, D1 त्यसलाई यसो आफूले माइन्डमा लजिक डेभलप गर्नु पर्यो। त्यो लजिक कसरी डेभलप गर्न सकिन्छ भनेपछि तीनटामा ए ठुलो हुनको लागि त ए बी भन्दा पनि ठुलो हुनु पर्यो, ए सी भन्दा पनि ठुलो हुनु पर्यो नि त। अनि बल्ल यसलाई ठुलो भन्न पाइयो हो। त्यस्तो खालको लजिकहरू डेभलप गर्दा अनि आफै बुझ्नुहुन्छ है त। ए मैले एन्ड युज गर्नुपर्ने रहेछ कि अर युज गर्नुपर्ने रहेछ भनेर है त। त्यो भनेको चाहिँ प्रब्लम अनुसारले हुन्छ। त्यो चाहिँ अब प्रब्लम गर्दै गएपछि सिकिँदै जाने कुरा हो। तर के चाहिँ बुझ्नु पर्यो भने चाहिँ फेरि एन्ड युज गर्नुपर्छ भने थाहा छ। एलाई ग्रेटेस्ट भन्नको लागि ए बी भन्दा पनि ठुलो हुनु पर्यो, ए सी भन्दा पनि ठुलो हुनु पर्यो भन्ने थाहा छ। तर मैले सी प्रोग्रामिङमा चाहिँ त्यो डबल एम्परसेन्टले लेख्नुपर्छ भन्ने कुरो थाहा पाइनँ भने चाहिँ हुँदैन है त। त्यो कुरा दुइटै भयो है त। इफ सिन्ट्याक्स इज इम्पोर्टेन्ट इक्वली इम्पोर्टेन्ट इज लजिक, इफ लजिक इज इम्पोर्टेन्ट इक्वली इम्पोर्टेन्ट इज सिन्ट्याक्स भनेर है त। अनि धेर ध्यान चाहिँ सिन्ट्याक्स पार्टमा नगर्ने है त। अहिले यो अब प्र्याक्टिस गर्दै आउँदै गर्ने कुरा हो। अब घर गएर एन्ड भनेको लजिकल एन्ड डबल एन्ड लेखेको लजिकल एन्ड भनेर पढ्ने होइन। त्यो पछि प्रब्लम आउँछ। त्यो प्रब्लम गर्दाखेरि चाहिँ हामीले लजिकल एन्ड युज गर्नुपर्छ भनेर थाहा पाउनु मात्रै मेजर कुरा हो। यो अब यो यति सिन्ट्याक्स त कति आउँछन् है त। कति धेरै हामीलाई याद पनि हुन्छन्, कतिवटा कुरा चाहिँ हामीले आफै पनि खोजेर पनि गर्नुपर्ने हुन्छ है त। अर्को एउटा यो भने कहिले काहीँ युज हुने अपरेटरहरू हुने त। यसलाई चाहिँ हामीले साइज अफ अपरेटर भनिन्छ। जस्तो कुनै जस्तो डाटा टाइपको कुनै भेरिएबलको चाहिँ मेमोरीमा चाहिँ कति बाइट साइज खाइरहेछ भन्ने कुरो हेर्नको लागि चाहिँ हाम्रो साइज अफ अपरेटर युज हुन्छ है त।
जस्तो इन्टिजरले 4 बाइट खान्छ भन्ने हो होइन, त्यसरी फ्लोटको छुट्टै हुन्छ, क्यारेक्टरको 1 बाइट हुन्छ, क्यारेक्टरले सबैभन्दा कम्ती बाइट खान्छ हो, यस्ता कुराहरू। अब के हुन्छ भनेपछि हामीले प्रोग्राम डेभलप गर्दै जाँदाखेरि चाहिँ सकेसम्म मिनिमम साइज खाने बनाउनु पर्ने हुन्छ। अहिलेको टाइममा त चाहिँदैन, त्यो धेरै ठुलो प्रोग्राम बनाउँदा मात्रै हो। त्यतिखेर चाहिँ कुन चाहिँ भेरिएबल चाहिँ कति साइज खाने रहेछ भन्ने कुरा हेर्नुपर्ने हुनसक्छ है त। त्यस्तोको लागि हाम्रो साइज अफ अपरेटर युज गरिन्छ है त। अब यसको एउटा सिम्पल इक्जाम्पल भनेको इन्ट ए भनेर मैले कतै डिफाइन गरेको छु भनेपछि यसले कति बाइट मेमोरीमा खायो भनेर हेर्नुपर्ने छ भने चाहिँ जस्तो प्रिन्ट स्टेटमेन्ट युज गरेर हेर्न सकिन्छ। साइज अफ ए इज भन्यो होइन, अनि त्यसपछि पर्सेन्टेज डी भन्यो, साइज अफ ए इज पर्सेन्टेज डी कमा। अब यो पर्सेन्टेज डीको भ्यालु क्यालकुलेट गरेर हुनु पर्यो। यो चाहिँ कसले दिन्छ भने चाहिँ साइज अफ अपरेटरले है त। यसलाई लेख्ने भनेको चाहिँ साइज र अफलाई सँगै लेख्नु पर्यो अनि ए भनेर लेख्नु पर्यो। अलिकति सेकेन्ड लाइनमा लेखिदिन्छु है त, कमा पछि साइज अफ ए भनेर लेख्नु पर्यो। अब यो अहिले बुझेन भने पनि यो कोड पार्टमा म देखाउँछु है त। यसको सिन्ट्याक्स चाहिँ सम्झिराख्नु। साइज र अफलाई सँगै लेखिन्छ। यो मेजर स्टुडेन्टले मिस्टेक गर्ने भनेको साइज अफ अपरेटर लेख्दाखेरि चाहिँ साइज लेखेर अनि स्पेस दिएर अफ लेख्छन् है त, त्यो कुरा गर्नु हुँदैन। साइज र अफ सँगै टाँसेको हुन्छ है त। अनि त्यसपछि भित्र चाहिँ कुन अपरेटरको बारेमा लेख्नुपर्ने हो त्यसरी है त। यसरी हुन्छ है त्यो साइज अफ अपरेटरको सिन्ट्याक्स चाहिँ। साइज अफ हुन्छ अनि भित्रबाट भेरिएबल लेख्ने हो कि डाटा टाइप पनि लेख्न पाइन्छ है त। साइज अफ इन्ट भनेर पनि गर्न पाइन्छ। यो अब पछि युज हुँदा हेरौँ ल है, यो यसको प्र्याक्टिकल पार्ट गर्दा। 7 नम्बरमा कमा अपरेटर भन्ने हुन्छ है त। अब कमा अपरेटरको हामीले एउटा युज गरिसकेको हो, हामीले कमा एज अ त्यो सेपरेटर भने जस्तो गरेर युज गरेको। त्यो भनेको चाहिँ भेरिएबलहरू एउटै टाइपको छन् भनेपछि त्यसलाई हामीले कमा गरेर सेपरेट गरेर लेख्न मिल्छ है त। जस्तो इन्टिजर टाइपको हामीले 3वटा भेरिएबल बनाउनु पर्ने छ भनेपछि इन्ट ए कमा बी कमा सी भनेर हामीले दिन पाउँछौँ है त। यो भनेको एबिसी भनेको इन्ट टाइपको। अब यो इन्ट ए सेमिकलन इन्ट बी सेमिकलन इन्ट सी लेखिराख्नुभन्दा इन्ट ए कमा बी कमा सी लेख्नु सजिलो हो है त। अब यो हामीले कमालाई युज गरेको। अनि अर्को अलिकति यसलाई फरक कसरी गर्न पाइन्छ भनेपछि ए इन्ट ए गऱ्यो होइन, अनि बी इज इक्वल टु 5 गऱ्यो अनि कमा सी पनि गर्न पाइन्छ है त। यो भनेको हामीले यतिखेर भेरिएबल डिक्लेयर पनि गर्न पाइन्छ, इनिसियलाइज पनि गर्न पाइन्छ है त। यो सँगसँगै यो कमाहरू युज गरेर भेरिएबल डिक्लेरेसन भइहाल्यो। यो माथिको पार्ट भनेको चाहिँ डिक्लेयर गर्नु मात्रै हो। यो तलको पार्टमा ए र सीलाई डिक्लेयर गरियो, बीलाई चाहिँ इनिसियलाइज गरियो है त। यो दुईटै कामहरू गर्न पाइन्छ है त। अर्को भनेको कमा भनेको लुपमा पनि युज हुन्छ। जस्तो फर लुपहरूमा त्यो कमा युज गर्दै हामीले त्यो स्टेटमेन्टहरूलाई सेपरेट गर्न युज गरिन्छ। कमा अर्को ठाउँमा युज हुन्छ त्यो लुपमा होइन, उसमा के अरे यो कमा भन्ने कुरा चाहिँ जस्तो भेरिएबलको भ्यालु फर्स्ट भ्यालु मात्रै राख्नुपर्ने छ भने पनि त्यो कमा युज हुन्छ। त्यो भनेको अब खासै युज गरिँदैन सिन्ट्याक्समा। अब यसमा हामीले मेजर युज गर्ने कमालाई भनेको चाहिँ यही एज अ सेपरेटर हो है त। यो भ्यालुजहरू चाहिँ के छन् भनेपछि यो भेरिएबलहरू चाहिँ एउटै टाइपको डिफाइन गर्दाखेरि चाहिँ युज हुने है त। यो हाम्रो कमा अपरेटर भन्ने कुरो चाहिँ यो हामीले युज गरिसकेकै हो। अब 8 नम्बरमा अर्को टाइप अफ अपरेटर छ। यो चाहिँ हामीले अब धेरै जस्तो लजिकहरूमा प्रयोग गर्न कन्डिसनल अपरेटर भन्ने छ है त। यसको अर्को नाम भनेको चाहिँ टर्नरी अपरेटर पनि हो। यसमा चाहिँ के हुन्छ भनेपछि हाम्रो 3वटासम्म हामीले त्यो अपरेन्ट्सहरू युज गर्न पाइन्छ है त। यहाँ अब त्यो भनेको चाहिँ कसरी सेपरेट हुन्छ भनेपछि हाम्रो एउटा क्वेसन मार्क भन्ने हुन्छ अनि इज टु भन्ने कुरो हुन्छ है त। अनि यो यसलाई किन कन्डिसनल अपरेटर भनेर भनिन्छ भनेपछि यसमा कन्डिसन ट्रु हुँदा सर्टेन स्टेटमेन्ट एक्जिक्युट हुन्छ, कन्डिसन फल्स हुँदाखेरि चाहिँ सर्टेन स्टेटमेन्टहरू एक्जिक्युट हुन्छन् है त। अब यसलाई यसको जेनरल सिन्ट्याक्स हेरौँ पहिला, अनि त्यसपछि बुझिहालिन्छ। यो इक्जाम्पल हेरेपछि के हो भन्ने कुरो चाहिँ जस्तो सिन्ट्याक्समा हाम्रो के पर्छ भने सुरुमा कन्डिसन लेखिन्छ, त्यसपछि यो क्वेसन मार्क भन्ने यो कन्डिसन चेक गर्ने भने जस्तो हो। यसको सिन्ट्याक्स चाहिँ यस्तै हुन्छ है त। कन्डिसन लेखिन्छ अनि त्यसपछि पछाडिपट्टि क्वेसन मार्क लेखिन्छ, अनि फर्स्टमा ट्रु स्टेटमेन्ट भनेर लेखिन्छ, त्यसपछि इज टु यो कलन भन्ने कुरो युज गरिन्छ, अनि त्यसपछि फल्स स्टेटमेन्ट लेखिन्छ है त। अब यसको युज भनेको धेरै हुन्छ हुन चाहिँ, तर हामीले चाहिँ अब यसको युज एउटा के गर्न सकिन्छ भनेपछि
जस्तो भ्यालुजहरू कम्पेयर गरेर चाहिँ दुईटा भ्यालु कम्पेयर गर्नुपर्ने छ। अनि त्यो दुईटा भ्यालु कम्पेयर गरेर चाहिँ कुन चाहिँ ठुलो हो भनेर पत्ता लगाउनु पर्ने छ अरे है त। त्यस्तो कुरामा हामीले सजिलैसँग यो टर्नरी अपरेटर युज गरिन्छ है त। त्यो चाहिँ पछि चाहिँ हामी खासमा चाहिँ इफ एल्स लजिक पढिसकेपछि त्यो इफ एल्स युज गरेर गर्छौँ। त्यसलाई चाहिँ कन्डिसनल अपरेटरले पनि गर्न सकिन्छ भन्ने कुरो हो। किनभने सिन्ट्याक्स पढिसकेको छ भने चाहिँ लजिक डिफ्रेन्ट युज गर्न पाइन्छ, पाउनु चाहिँ हामीले फरक तरिकाले प्रोग्रामिङ गर्न पाइन्छ। तर यहाँ चाहिँ के छ भनेपछि यो एउटा टाइप अफ अपरेटर हो भनेर पढिराख्ने है त। जस्तो अब हामीले एउटा इक्जाम्पल हेऱ्यौँ भने क्लियर हुन्छ। जस्तो यहाँ के छ भनेपछि यो कन्डिसन भन्ने कुरो हुन्छ होइन सुरुमा। अनि यो कन्डिसन ट्रु भयो भने यो ट्रु स्टेटमेन्टको पार्ट एक्जिक्युट हुन्छ। कन्डिसन फल्स भयो भने चाहिँ यो फल्स स्टेटमेन्ट पार्ट एक्जिक्युट हुन्छ है त। त्यही भएर यसको नाम चाहिँ ट्रु स्टेटमेन्ट युज टु फल्स स्टेटमेन्ट युज भयो है त। जस्तो कन्डिसन ट्रु भयो भने यो ट्रु स्टेटमेन्टमा जे छ हो त्यो एक्जिक्युट हुन्छ। कन्डिसन फल्स भयो भने चाहिँ यो फल्स स्टेटमेन्टमा जे छ त्यो एक्जिक्युट हुन्छ है त। जस्तो एउटा इक्जाम्पल हामीले के गर्न सक्यो भनेपछि जस्तो म्याक्स भन्ने एउटा भेरिएबलमा हामीले भ्यालु एसाइन गर्नुपर्ने छ अरे, म्याक्सिमम कुन हो भनेर। अनि हामीलाई चाहिँ दुईटा भेरिएबल छन् अरे, ए र बीमा कम्पेयर गर्नुपर्ने छ अरे। त्यसलाई के गर्न सकिन्छ भनेपछि ए ग्रेटर देन बी भनेर यसरी क्वेसन लाउन सकिन्छ है त। त्यो भनेको अगाडिको ए ग्रेटर देन बी हो कि नभनेको चाहिँ हाम्रो कन्डिसन भयो है त। अब ए ग्रेटर देन बी भयो भनेपछि ए हो म्याक्सिमम, होइन भने बी हो भनेर हामीले यसरी लेख्न सकिन्छ है त। अब यो भनेको चाहिँ के हो भनेपछि यदि यो कन्डिसन ए ग्रेटर देन बी भयो भनेपछि यो ए को भ्यालु यो म्याक्समा एसाइन हुन्छ, यो कन्डिसन ट्रु भयो भने। कन्डिसन फल्स भयो भने यो बी को भ्यालु गरेर चाहिँ म्याक्समा एसाइन हुन्छ है त। अब यो कस्तो हो भनेपछि ए ग्रेटर देन बी भनेर चेक गर्छ। ए ग्रेटर देन बी ट्रु भयो भनेपछि यो ट्रु स्टेटमेन्टवाला पार्ट एक्जिक्युट हुन्छ। ट्रु स्टेटमेन्टमा हाम्रो ए मात्रै छ। अब यो ए भ्यालु यहाँ बस्छ, यो ए भ्यालु चाहिँ फेरि केमा एसाइन हुन्छ, म्याक्स भन्नेमा एसाइन हुन्छ, किनभने यहाँ इक्वल्स टु अपरेटर युज गरेको छौँ। त्यसैले यो कन्डिसन फल्स भयो भने यो फल्स स्टेटमेन्टवाला पार्ट एक्जिक्युट हुन्छ भनेपछि यो बी को भ्यालु जति हो त्यो यहाँ आएर बस्छ। त्यो यहाँ बसेपछि के हुन्छ भनेपछि त्यो म्याक्समा चाहिँ त्यो गएर एसाइन हुन्छ है त। भनेपछि यसमा चाहिँ के चाहिँ स्टेटमेन्ट छ भन्ने कुरोले चाहिँ फरक पर्छ है त। यो कन्डिसन के छ भन्ने कुरोले फरक पर्छ। जस्तो इक्जाम्पल एउटा हेऱ्यौँ भने चाहिँ सपोज ए को भ्यालु चाहिँ 7 छ, बी को भ्यालु चाहिँ 5 छ अरे। भनेपछि हामीले हेऱ्यौँ भने के हुन्छ भनेपछि कन्डिसनमा के हुन्छ भनेपछि 7 ग्रेटर देन 5 भनेर चेक गर्छ। 7 ग्रेटर देन 5 हो यो त कन्डिसन ट्रु हो। त्यो हुँदा के हुन्छ भनेपछि यो 7 भन्ने भ्यालु चाहिँ अब म्याक्सको भ्यालु चाहिँ कति हुन्छ, 7 हुन्छ। कन्डिसन ट्रु हुँदा अब यसरी बुझ्ने यसलाई, यो कन्डिसन ट्रु हुँदा ए को भ्यालु म्याक्समा एसाइन हुन्छ, कन्डिसन फल्स हुँदाखेरि चाहिँ बी को भ्यालु एसाइन हुन्छ। अब हाम्रो कन्डिसन यहाँ अहिलेको केसमा हेर्नु भने 7 ग्रेटर देन 5 भन्ने कुरो कन्डिसन यो के भयो, यो ट्रु भयो। ट्रु भएको हुनाले ए को भ्यालु एसाइन हुन्छ। ए को भ्यालु कति छ हाम्रो 7 छ भनेपछि म्याक्स बाइ 7 भयो। यो भनेको अब सिम्पली दुईटा भेरिएबलमा चाहिँ कुन भ्यालु म्याक्सिमम छ अथवा कुन ठुलो हो भन्नको लागि चाहिँ हाम्रो यो है त म्याक्स अथवा लार्जेस्ट है त, लार्जेस्ट भ्यालु निकाल्नको लागि है त। ल यो बुझिन्छ? यस सर। यस सर। ल अरू अपरेटर भन्दा चाहिँ अलिकति कन्फ्युजिङ हुनसक्छ, यो अलिकति लामो पनि छ होइन। अब हामीले प्रयोग गर्दै गएपछि यसलाई बुझ्दै गइन्छ है त। अब अहिलेसम्म त हामीले त्यसको त्योसँग रिलेटेड प्रोग्रामै बनाएको छैनौँ, यो यसरी हुन्छ मात्रै भनेर पढेको। अब प्रोग्राम बनाइसकेर त्यसलाई रन गरिसकेपछि क्लियर हुन्छ है त, ए यो काम चाहिँ यसले यसरी गर्दो रहेछ भनेर। सिन्ट्याक्स त सम्झिनै पर्यो अनि त्यसले कसरी एक्जिक्युट हुन्छ भनेर पनि सम्झिनु पर्यो है त अहिलेको लागि चाहिँ। पछि लजिक डेभलप गर्दाखेरि चाहिँ हामीले युज गर्ने हो। अनि अर्को यो बिटवाइज अपरेटर भन्ने छ। अब यो चाहिँ खासै लजिकहरूमा त्यस्तोमा युज भएको छैन, कहिले काहीँ मात्रै हो। अब यो चाहिँ अब थ्योरीमा सोध्न सक्छ कि भन्ने हिसाबले हो है त यहाँ सिकाएको। बिटवाइज अपरेटर भन्ने छन् है त। जस्तो बिटवाइज अपरेटरमा आज म यो लेखाउँछु मात्रै, अनि यो चाहिँ प्रोग्रामिङ पार्टमै सिकाउँछ है त। यो बिटवाइज अपरेटरले यस्तो यस्तो काम गरे भनेर। जस्तो हाम्रो बिटवाइज अपरेटरमा बिटवाइज एन्ड, बिटवाइज अर भनेको चाहिँ यो बिट भनेको चाहिँ 0 1 1 लाई हामीले बिट भनेर भनिन्छ है त। दुईटा बिट हुन्छन् कम्प्युटरमा, 0 एउटा भयो अर्को 1 भयो है त। अब यहाँ के हुन्छ भनेपछि बिटवाइजमा हाम्रो यो एम्परसेन्टको सिम्बल भनेको बिटवाइज एन्ड हो, यो भर्टिकल लाइन भनेको बिटवाइज अर हो, अनि यो क्याप भनेको एक्सअर हो, अनि यो भनेको कम्प्लिमेन्ट हो। त्यसपछि यो भनेको लेफ्ट सिफ्ट भयो, यो भनेको राइट सिफ्ट भयो है त। यसको नाम चाहिँ लेखौँ आज, अनि अर्को त्यो प्रोग्रामिङ पार्ट गर्दाखेरि चाहिँ हामीले यसको बारेमा पढौँ है त। तर फर्स्टको नाम के भन्नुभयो? बिटवाइज एन्ड, सेकेन्डको बिटवाइज अर, त्यसपछि बिटवाइज एक्सअर, बिटवाइज कम्प्लिमेन्ट,
त्यसपछि शिफ्ट लेफ्ट। सर त्यो सेकेन्डको सिम्बल कस्तो हो? हजुर त्यो सेकेन्डको सिम्बल त्यो बिट वाइज अर्को त्यो इन्टरको माथिपट्टि सिम्बल छ नि भर्टिकल लाइनवाला हेर्नु त, त्यो ब्याक स्ल्यास र सँगै हुन्छ। ए हजुर हो त्यो वाला सिम्बल हो है त। अब कतै यो ब्रेक भएको वाला हुन्छ, कतै सिधा धर्कावाला हुन्छ। अब यो सिधा धर्का चाहिँ के हुन्छ भनेपछि हामीले यस्तो मात्रै लेख्दा पनि यो बिटवाइज अर भनेर बुझिन्छ। त्यो कम्प्युटरमा लेख्दा अब कहिलेकाहीँ सिधा धर्का आउँछ, कुनै कम्पाइलरमा त्यो यो लाइनवाला आउँछ। अब दुइटै बुझिन्छ कि, तर कपीमा लेख्दाखेरि चाहिँ के हुन्छ भनेपछि यो सिधा धर्का तान्न खोजेको यो यस्तो भइदिएला कहिलेकाहीँ होइन, सिधा धर्का तान्दा यो ब्ल्याक स्ल्यास जस्तो भइदिन्छ। त्यो चाहिँ कन्फ्युज हुन सकिन्छ है त। अब यो डिभाइडवाला हो कि यो बिटवाइज अर हो भनेर। अनि बिटवाइज अरमा चाहिँ त्यही भएर हामीले यो वाला लेख्छौँ है त। यो भनेको भर्टिकल लाइनै हो खासमा चाहिँ। अनि बिटवाइज अर भन्दा एउटा मात्रै गर्छौँ, अनि लजिकल त्यो हाम्रो अर्को थियो, लजिकल अर भन्दा चाहिँ डबल गर्छौँ। त्यसरी बिटवाइज एन्ड भन्दा हामीले एउटा मात्रै एम% लेख्छौँ, लजिकल एन्ड भन्दा डबल एम% लेख्छौँ है त। यो सिम्बलहरू यसरी डिफाइन छन् है त सीमा। त्यो सिम्बल भनेको मतलब ब्याक स्पेसको तल? ब्ल्याङ्क स्पेसको तल हो त्यो। दुईटा सानो लाइन अनि बिचमा सानो ब्रेक भए जस्तो छ नि, हो त्यही हो है त। अब यिनीहरूको बारेमा पढ्दाखेरि चाहिँ अलिकति यो बाइनरी कन्भर्जन पढेर अनि त्यसपछि गर्नुपर्ने हुन्छ। त्यही भएर यो प्रोग्रामिङ सिकाउँदाखेरि चाहिँ यिनीहरूको एन्सरहरू यो आउँछ भन्दै म सिकाउँछु है त। त्यो फेरि डबल काम हुन्छ, यहाँ सिकाउनु त्यहाँ प्रोग्रामिङमा सिकाउनु। हामीसँग अलिकति टाइम रह्यो। आज के हेरौँ त त्यसो भए? यो इन्क्रिमेन्ट र डिक्रिमेन्ट आज हेरिहालौँ है त। अलिकति टाइम रहेछ हामीसँग 5 मिनट जति। A3A साउन्ड अफ गर्ने। ल त्यो इन्क्रिमेन्ट वाला हेरिहालौँ है त आज। जस्तो सानो इक्जाम्पल लिउँ, इन्ट ए र बी वाला। ए कमा बी भन्ने कुरो भइहाल्यो। अब बीको भ्यालु चाहिँ सुरुमै सेट गरौँ है त, अहिलेको जस्तै 5 भनेर सेट गरौँ। अनि त्यसपछि ए इक्वल्स टु प्लस प्लस बी भन्ने एउटा कुरा भयो। अनि त्यसपछि यसलाई प्रिन्ट गरिहेरौँ है त। ए इक्वल्स टु %d स्ल्यास b इक्वल्स टु d यहाँ के गरेको भने बेसिकली ए र बीको भ्यालु प्रिन्ट गरेको है त। यसले ए को भ्यालु, यो %d ले ए को भ्यालु प्रिन्ट गर्छ, यो पछाडिको b इक्वल्स टु %d, यो %d ले b को भ्यालु प्रिन्ट गर्छ, ए र बीको भ्यालु प्रिन्ट गरेको। अनि यहाँ के सेट गर्यो भनेपछि b इक्वल्स टु 5 भनेर सेट गर्यौँ है त। अब यो प्री इन्क्रिमेन्ट हो कि पोस्ट इन्क्रिमेन्ट हो? भनेपछि एन्सर कति आउनु पर्यो? 6 र 6 ल 6 र 6 भन्ने कुरा आयो है त। त्यसरी अब b++ भयो भने 5 र 6 b को 5 a को 6 a को 5 b को 6 a को 5 हुन्छ, किनभने यो b को भ्यालु सिधै पहिला a मा एसाइन भइहाल्छ। 5 भन्ने भ्यालु एसाइन भयो, त्यसपछि b बढ्छ नि त। अनि नेक्स्ट लाइनमा हामीले प्रिन्ट गरेछौँ b को भ्यालु कति भयो?
6 ल यो बुझ्यो है त। अब यसमा अब यति बुझ्यो हुन्छ। त्यसरी नै अब माइनस माइनस पनि जस्टिफाई गर्न सकिन्छ। जस्तो माइनस माइनस भन्ने कुरो भइहाल्यो। अब यो आफैले हेर्न पनि सकिन्छ है त। यो प्र्याक्टिस गर्नको लागि गरिदिने हो। भनेपछि पहिला डिक्रिमेन्ट भयो अनि एसाइन भयो भनेपछि 5 बाट 4 भएको छ। अनि यो एउटा के चाहिँ भनेपछि नि हामीले अब युज गर्ने भनेको चाहिँ बीलाई चाहिँ खासैमा यसरी चाहिँ हो है त। अब यो हुँदा चाहिँ नि बीको भ्यालु बढेर बीमा एसाइन हुन्छ कि हुँदैन होला? हुन्छ हुँदैन इज इक्वल टु नै छैन बी इक्वल टु लेख्ने हैन है त यहाँ चाहिँ। बुझ्यौ नि? यो प्लस प्लस बी भन्नुको अर्थ के हो? इक्वल टु बी प्लस 1 भन्नु हो कि हैन? हो नि? अब यो भन्नु नै बी इक्वल टु बी प्लस 1 हो भने बी इक्वल टु प्लस प्लस बी चाहिँ गर्नु पर्दैन है त। यो बुझ्नु छैन जेको पनि 1 ले मात्र इन्क्रिमेन्ट हुन्छ। हो 1 ले मात्रै। यो बुझ्नु भयो नि? सर प्लस 2 गरे भने प्लस 2 लाई इन्क्रिमेन्ट गराउन मिल्छ कि मिल्दैन? हो त्यो कसरी गर्नु पर्ला भन्नु त। अघि भर्खर मैले एउटा असाइनमेन्ट सिकाएको थिएँ। डबल प्लस गरेर हेट डबल प्लस यहाँ एकचोटि बढ्छ त। तीनटा गर्दा त्यति बढ्ने चारटा गर्दा त्यो हुँदैन है त। अघि मैले जति अपरेटर सिकाएँ त्यति मात्रै अपरेटर छन्। अघि अपरेटरमै आएको थियो त्यो 2 ले कसरी बढाउने भन्ने चाहिँ। बी प्लस इक्वल टु फेरि भन्नु त। बी प्लस इक्वल टु 2 हो त्यो युज गर्नुपर्छ है त। एक्ज्याक्टली। जस्तो a को भ्यालु किन 16 आयो होला? त्यो पहिला रिस्टोर थियो के सर गार्बेज नम्बर हो त्यही शब्द सुन्न खोजेको थिएँ गार्बेज भ्यालु है त। अब त्यो कोट्याएर खोजी चाहिँ राख्नु पर्दैन किन 16 आयो। अब अर्कोकोमा अर्कै आउला अरूकोमा अर्कै आउला हैन। सीले जहिले पनि गार्बेज भ्यालु दियो क्या। अगाडि भेरिएबल एसाइन हुँदा कुनै एड्रेसमा गएर भयो त्यो एड्रेसको अब त्यहाँ केही भ्यालु थियो थिएन त्यो आफ्नै कुरा भयो। उसले गार्बेज भ्यालु गरेर प्रिन्ट गरिदिन्छ है त। जस्तो अहिलेको 2 ले बढाउने के भयो त्यसो भए कोड प्लस इज इक्वल्स टु भन्ने कुरा भयो। यो भन्नु र यो भन्नु एउटै हो कि हैन? हो खै भर्खरै पढाएको त। अनि यो भाइ एकजना भाइ अब यहाँ चाहिँ a को भ्यालु प्रिन्ट गरिराखेको अर्थ भएन है त। यतिकै राखेको मात्रै हो। ल यसरी तपाईहरुले अरु अपरेटरहरु भेरिफाई गर्न सक्नुहुन्छ है त। यो आफैले गर्ने यो एरिथमेटिक अपरेटरहरु यिनीहरु आफै भेरिफाई गर्ने। अब म चाहिँ अर्को क्लासमा चाहिँ यो बिटवाइज अपरेटरहरु अनि त्यसपछि यो के अरे यो कन्डिसनल अपरेटरहरु चाहिँ देखाउँछु है त। यो कोडलाई नबिगारौँ। यसलाई चाहिँ के थियो भनेपछि अहिलेकै फर्ममा राख्यौं। b इज इक्वल टु a इक्वल्स टु प्लस प्लस b यति भयो त्यसको। ल यो बुझ्यो? बुझ्यो सर। अपरेटरहरु ट्राई गर्ने है त। यो कोडहरु त्यो के अरे अपरेटरहरु के छन् सबै ट्राई गर्ने अनि बल्ल अरु क्लासमा बुझाउन पनि सजिलो हुन्छ। लजिकल अपरेटरहरु प्रिन्ट गरेर हेर्ने जस्तो a डबल इक्वल्स टु b गर्ने % d गर्ने कति प्रिन्ट हुँदै रहेछ भनेर। अनि लजिकल अपरेटर टेस्ट गर्दाखेरि चाहिँ यहाँ भ्यालुहरु दुईटैमा दिनुपर्ने हुन्छ है त। अनि बल्ल त्यो ग्रेटर देन छ कि लेस देन छ भन्ने कम्पेरिजन गरेको बल्ल ठिक हुन्छ है त। सुरुमा भ्यालु दिएर अनि त्यसपछि कि युजरसँग मागेर जे गर्दा पनि भयो त्यसको लागि चाहिँ। ल आजलाई यति गरे। म यो कोडको पार्टहरु त्यहाँ राखिदिन्छु है त एकछिनतिर। भर्खर पहिला एटेन्डेन्सको यो चाहिँ डाउनलोड गरिदिइहाल्छु अनि सर च्याटमा फोटो चाहिँ एउटा हेर्दिनु न त्यो।